हेलो नमस्ते सबैजनालाई। हेलो हेलो हरि सर। सर हजुरको आइरह होला सर त्यहाँनिर हजुरले यसो गर्नु सर हजुरले साथीहरू तपाईँहरूले चाहिँ च्याट गर्दाखेरि शशी डक्टर हेलो के अरे तपाईँको चाहिँ डक्टर शशी च्याट हेर भन्ने छ त्यसमा च्याट गर्नु होला है त हजुर डक्टर सुन्नुभयो शशी हजुरले सर? हजुर सर डक्टर शशी च्याट हेर भन्नेमा चाहिँ तपाईँ साथीहरूले मेसेज गर्नुहुन्छ त्यहीँ आउँछ सर हजुरको सबै साउन्ड सुनिरहेको छ सर अब बिस्तारै सुरु गर्दा हुन्छ सर ओके सो यो जुन च्याट मान्छे यो जोइन लेखाइरहेको छ नि जोइन वाला त्यसमै च्याट आउँछ हैन त? हजुर अब त हजुरको उसमा मोबाइलमा आउँछ सर मोबाइलमा हैन सर? हस् हजुर हस् सर। हुन्छ हस् त्यसै सुरु गरे सर? हुन्छ सर हुन्छ हस् हस् ओके ल नमस्ते सबैजनालाई है गुड इभिनिङ। म चाहिँ डाक्टर शशी भए है अनि हजुरलाई चाहिँ म क्वेसन एन्सर डिस्कसन गराउँछु आज र भोलि चाहिँ सर्जरीमा गराउँछु है। अनि 7 देखि 9 2 घण्टा टाइम छ हामीसँग। सो 8:40 जति 8:40 जतिसम्म चाहिँ हामी यो क्वेसन एन्सर गरौँला। बाँकी 15 मिनट चाहिँ अब तपाईँ एक्जाम आउनु लाग्छ। सो एक्स्ट्रा कुनै क्वेसन छ भने मलाई यसमा च्याटमा लेख्नु होला अनि त्यो अनुसारले त्यस बारेमा पनि डिस्कस गरौँला है त। डिस्कसन क्लास हो यो। सो तपाईँ के कन्फ्युजन छ भने पनि च्याट बक्समा हेरेर 2-4वटा कन्फ्युजन पनि क्लियर गरौँला है त। ल सो आजको लागि चाहिँ सुरु गरौँ है। सो हाम्रो फर्स्ट क्वेसन छ अर्लिएस्ट सिम्पटम्स इन एक्युट एपेन्डिसाइटिस इज है। ल सो अप्सन ए मा छ पेन, बी मा फिभर, सी मा भमिटिङ अनि डी मा चाहिँ राइज अफ पल्स प्रेसर छ। सो के साथीलाई के लाग्छ के होला फर्स्टमा? सबै सिम्पटम चाहिँ एपेन्डिसाइटिसकै हो हैन। बीपी पनि बढ्छ हैन, बीपी घट्छ, पल्स बढ्या छ, फिभर आउँछ हैन, भमिटिङ छ, पेन छ, नजिया छ, सबै सिम्पटम एपेन्डिसाइटिसको। फर्स्ट चाहिँ के होला? ल यो फर्स्टमा धेरैले ए भन्नुभएको छ, पेन भन्नुभएको छ, ठिक छ पेन हो। यो ट्राइड पनि छ कि यहाँ तीनटा एउटा एपेन्डिसाइटिसमा यो ट्राइड देखिन्छ है। थाहा छ कसैलाई ट्राइड के हो? एपेन्डिसाइटिसमा देखिने ट्राइड ट्राइड भनेको तीनटा कुरा सँगै आउँछ कि एपेन्डिसाइटिसमा। त्यसलाई हामी भन्छौँ मर्फिज ट्राइड है त। मर्फिज ट्राइड भन्छौँ है। मर्फिज साइन चाहिँ हैन है त, ट्राइड हो यो है। ट्राइड भनेकै तीनटा हो हैन। सो तीनटा कुरा देखिने भयो। सो तीनटामा देखिने भनेको चाहिँ पेन अनि भमिटिङ अनि फिभर। सो तीनटा मिलेर चाहिँ ट्राइड बनाउँछ, मर्फिज ट्राइड भन्छौँ त्यसलाई हामी। सो इट इज इन केस अफ एक्युट एपेन्डिसाइटिस है। सो यो जुन मर्फिज ट्राइड छ नि यो चाहिँ धेरै सोधिने क्वेसन चाहिँ हैन एक्जामहरुमा चाहिँ है त। धेरै क्वेसन सोध्ने भनेको चाहिँ मर्फिज साइन हो है। धेरै पटक सोध्ने चाहिँ मर्फिज साइन हो। यो चाहिँ केमा देखिन्छ भन्नुस् त? ट्राइड इज इन केस अफ एपेन्डिसाइटिस, मर्फिज साइन इज इन केस अफ केमा देखिन्छ? इन गेसेस मर्फिज साइन चाहिँ कहाँ देखिन्छ? कुन डिजिजमा? हो है, धेरैले मिलाउनु भएको रहेछ है। सो मर्फिज साइन देख्ने भने चाहिँ कोलेसिस्टाइटिसमा हो है त। सो एपेन्डिसाइट नझुकिने यहाँनिर चाहिँ ट्राइड चाहिँ एपेन्डिसाइटिसमा, साइन चाहिँ देख्ने भने कोलेसिस्टाइटिसमा है त। प्यान्क्रियाटाइटिसमा हैन है, धेरै प्यान्क्रियाटाइटिस भन्नुभएको छ, प्यान्क्रियाटाइटिसमा हैन, साइन चाहिँ देख्ने भने कोलेसिस्टाइटिसमा हो है त। ल यसमा नझुकिने होला, धेरै झुक्याउने क्वेसन हो हैन। सो दुईटै मर्फिज छ, कुनमा के भनेर नझुकिने है त। ट्राइड एपेन्डिसाइटिस, साइन चाहिँ कोलेसिस्टाइटिस है। ओके ल थ्यांक यू है त। ल नेक्स्ट क्वेसनमा जाम अब। ल नेक्स्ट क्वेसन छ मोस्ट कमन अर्गानिजम आइसोलेटेड फ्रम पर्फोरेटेड एपेन्डिसाइटिस। भनेको एपेन्डिसाइटिस फुट्यो भने चाहिँ त्यहाँ चाहिँ मोस्ट कमन ब्याक्टेरिया कुन इन्भल्भ हुन्छ? अप्सन्समा छ इकोलाई, स्युडोमोनाज, इन्टेरोकोकस, क्लेप्सेला, यस्तै छ, अरु पनि थुप्रै होला। ल सो मोस्ट कमन के होला? सो इट इज इकोलाई है। सो यस्तो छ इकोलाईमा यो चाहिँ यो कण्ठ पार्नु पर्दैन, घोक्नु नि पर्दैन। इकोलाई चाहिँ यसमा मात्र एपेन्डिसाइटिसमा मात्र हैन के, पेटको जुनसुकै कन्डिसन होस् है, पेटको जुनसुकै कन्डिसन होस् जहाँ पर्फोरेसन भएको छ है,
त्यहाँ जहिले पनि इक्वलाइ नै हुन्छ, चाहे त्यो कोलिसिस्टाइटिस होस् चाहे प्यानक्रेटाइटिस होस्। इभेन ल तपाईँ भन्नुहोस् त, यो छोड्नुहोस्, युटिआई को चाहिँ मस्ट कमन कज के होला? व्हाट इज द मस्ट कमन कज अफ युटिआई? इट्स हैन, इक्वलाइ हो नि त। सो यो कण्ठ पार नपारिकन के सम्झिनु पर्यो भने पेटभित्रको हरेक अर्गेनमा जहाँसुकै इन्फेक्सन छ भने जहिले पनि मस्ट कमन चाहिँ इक्वलाइ नै हुन्छ कि। इक्वलाइ किन हुन्छ भने बिकज यस्तो नर्मल फ्लोरा नि त हैन, यो हाम्रो इन्टेस्टाइन के हो, नर्मल फ्लोरा हो है। सो जहिले पनि जुनसुकै अर्गेन फुटोस् जहिले पनि इक्वलाइ नै हुनुपर्छ है त, मस्ट कमन अर्गानिजम चाहिँ। ल यसमा चाहिँ बुझ्नु होला, कन्सेप्ट क्लियर बुझ्नु होला। यसमा यो मात्र हैन कि अरु अरुमा पनि लागु, यही इक्वलाइ नै लागु हुन्छ है त। ओके, सो नेक्स्टमा जाम अब। सो थर्डमा छ all are useful in case of acute appendicitis except, उनको अर्थ एपेन्डिसाइटिस भयो भने चाहिँ सबै नै चाहिन्छ हामीलाई हैन। जस्तै अब तर यो चारवटा मध्ये कुन चाहिँ चाहिँदैन? सो मैले क्लासमा चाहिँ पढाइ भने दुईटा जहिले पनि डिभाइड गरे हुन्छु नि, एउटा चाहिँ कन्जर्भेटिभ म्यानेजमेन्ट, अर्को सर्जिकल म्यानेजमेन्ट हैन। अनि कन्जर्भेटिभमा चाहिँ जहिले त्यो सुरुदेखि नै एनपिओ हैन, एनपिओ पछि त्यसपछि आइभी फ्लुइड्स हैन, एनाल्जेसिक्स हैन, सबै लेखिरा हुन्छु नि। यो चारवटा मध्येमा चाहिँ कुन चाहिँ लेखा थिएन होला क्लासमा? सो धेरैले पर्गेसन भन्नुभएको छ है। ल पर्गेसन हो है त। यो पर्गेसन भनेको चाहिँ कस्तो हुन्छ भने लाइक स्टुल गराउनलाई के, लाइक अब कन्स्टिपेसन छ, अब पर्गेसन भनेको स्टुल पास गर्नलाई दिनु पर्यो कि। सो हरेक एपेन्डिसाइटिसमा जहिले पनि कन्स्टिपेसन भएको हुँदैन नि त, सो किन पर्गेसन गराउने रे त्यसमा हैन। सो एन्टिबायोटिक चाहिन्छ किनकि इन्फेक्सन भइरहेछ हैन, पेन छ मान्छेलाई, सो यु गिभ एनाल्जेसिक्स हैन। के रे बान त गरेको गरेछ, केही खाएको पनि छैन, पेसेन्ट एनपिओमा होला हैन। सो पेसेन्ट क्यान गो इन हाइपोभोलुमिक सक, कम्प्लिकेसन हो, त्यो हामी के दिन्छौँ, आइभी फ्लुइड्स दिनु पर्यो है त। सो यसमा चाहिँ पर्गेसन मिलेन, बाँकी तीनटा चाहिँ दिने पर्ने कुरा भयो है त। यसमा अरु पनि दिनुपर्ने कुरा जस्तै कि अब बान्ता भइरहेछ, यो गिभ एन्टी एमेटिक हैन, त्यसरी चाहिँ अब गर्नु होला है त। ल सो फोर्थ वान इज रब्जिङ साइन इज सिन इन, है त। रब्जिङ साइन चाहिँ केमा देखिन्छ? सो अप्सन्स आर एपेन्डिसाइटिस, कोलिसिस्टाइटिस, प्यानक्रेटाइटिस अनि नन रे, कुनैमा पनि देखिदैन रे, कुनमा देखिन्छ होला? सो इट इज एक्युट एपेन्डिसाइटिस। ल देखिने चाहिँ एपेन्डिसाइटिसमा हो, ठिक छ, मिलाउनु भयो है। यो भनेको चाहिँ के हो, वाट इज रब्जिङ साइन सोध्यो भने चाहिँ सपोज नाम निकाल्नु भयो अरे, अनि अन्तवार्तामा अथवा भाइभामा सोधिदियो अरे रब्जिङ साइन भनेको चाहिँ के हो त भने चाहिँ, अथवा कुनै कुनै क्वेसनमा चाहिँ रब्जिङ साइनको मिनिङ लेखिदिएको होला, अनि यो कुन साइन हो भनेर सोध्यो भने चाहिँ के भन्ने, यसको मिनिङ के हो त? वाट इज रब्जिङ साइन? ल सो धेरैले भन्नु पनि भएको रहेछ है। सो रब्जिङ साइन भनेको चाहिँ पेसेन्टलाई कस्तो हुन्छ भने, मानव यो हाम्रो के अरे पेसेन्टको यो एब्डोमिन हो भने चाहिँ यहाँनिर हुन्छ नि त हैन, दिस इज द राइट इलियाक फोसा, यहाँनिरको एपेन्डिक्समा चाहिँ इन्फ्लामेसन छ। तर हामीले यहाँ नथिचेर लेफ्ट इलियाक फोसामा यहाँनिर थिच्यो भने पनि पेसेन्टलाई चाहिँ यही पेन हुन्छ अरे के। त्यो चाहिँ किनभने हाम्रो हैन, सो रब्जिङ साइन भनेको के हो भने चाहिँ लेफ्ट इलियाक फोसामा थिच्यो भने चाहिँ पेसेन्टलाई चाहिँ राइट इलियाक फोसामा दुख्छ अरे के। दिस इज द रब्जिङ साइन। त्यो चाहिँ किनभने चाहिँ सपोज हाम्रो जुन फुड पार्ट, हाम्रो जुन आन्द्रा छ नि, ठुलो आन्द्रा, त्यो कसरी गएको छ? सो यो राइटबाट सुरु भएर यसरी आउँछ नि त यहाँनिर। सो दिस इज द सिक्कम, त्यसपछि माथि चढ्छ असेन्डिङ, सिधा आउँछ ट्रान्सभर्स, तल आउँछ डिसेन्डिङ हैन। यहाँनिर चाहिँ हाम्रो सिग्मोइड कोलोन छ, तल आएर रेक्टम आउँछ हैन। सो तपाईँले यहाँ थिच्नु भयो भने, यहाँ प्रेसर दिनु भयो भने, यो जति पनि फुड पार्टिकल जुन आएको छ नि, सो सबै के हुन्छ, सबै ब्याक फ्लो हुन्छ नि त, सबै ब्याक फ्लो हुन्छ, सबै राइटमा थुप्रिने भयो, अनि मान्छेलाई दुख्छ के यसरी चाहिँ। सो यसरी दुख्ने भयो कि। सो यो चाहिँ मेकानिजम भयो। त्यसले सबै अब सम्झ्यो भने चाहिँ घोक्नु पर्दैन। सो लेफ्टमा थिच्यो भने चाहिँ राइटमा दुख्छ, त्यसलाई हामी के भन्छौँ, रब्जिङ साइन भन्छौँ है त। ओके, ल धेरै मिलाउनु भएको छ है। ल फिफ्थ क्वेसन, अल्भराडोज स्केल अथवा स्कोरिङ सिस्टम भनौँ है त। स्कोरिङ सिस्टम भन्दा पनि मिल्छ, स्केल भन्दा पनि मिल्यो है त। स्कोरिङ सिस्टम हो यो है। केमा युज हुन्छ रे यो?
ल सो इट इज सिन इन केस अफ एक्युट एपेन्डिसाइटिस हैन त ल सो धेरै क्वेसन एपेन्डिसाइटिसमै छ हैन सुरु भएकोले फर्स्ट टपिक नै एपेन्डिसाइटिस नै छ अनि एपेन्डिसाइटिस चाहिँ किन धेरै क्वेसन पनि गराएको भने चाहिँ एपेन्डिसाइटिस चाहिँ एकदमै धेरै सोध्ने क्वेसन हो कि एमसीक्यू मा पनि धेरै यही चाहिन्छ हैन सर्ट क्वेसनमा लङ क्वेसनमा पनि सबसे बढी सोध्ने क्वेसन नै सर्जरीमा सायद यही नै होला कि है सो अलिकति बढी ध्यान दिनुलाई टपिकमा चाहिँ एकदमै चाहिने टपिक हो है ल सो धेरै मिलाउनु भएको छ है एपेन्डिसाइटिस हो यो भनेको चाहिँ के हो स्कोरिङ सिस्टम जुन छ यो ठ्याक्क देखिने चाहिँ एपेन्डिसाइटिसमा हो यसको मिनिङ चाहिँ के हो भन्नुस् त व्हाट इज अल्भरेडो स्कोरिङ सिस्टम भन्ने भने चाहिँ कति सो यहाँ नाम चाहिँ स्कोरिङ सिस्टम सो पक्कै पनि स्कोर होला हैन तपाईको लोकसेवा एक्जामको फुल मार्क्स 50 बार जस्तै यसको पनि फुल मार्क्स कति नै होला नि त कुनै मार्क्स हैन सो कति हो फुल मार्क्स यसको याद छ सो इट इज 10 हैन सो अल्भरेडो सिस्टमको 10 छ फुल मार्क्स है सो 10 फुल मार्क्स छ भने केको आधारमा गरिन्छ होला नि त सो कुनै चीज हेरिन्छ होला कि यसको यति मार्क्स भनेर राखिन्छ होला सो एउटा निमोनिक छ के वी कल इट MANTRELS है सो इट्स कल्ड मेन्टर्स एम भनेको माइग्रेटरी पेन ए भनेको एनोरेक्जिया एन भनेको नजिया टी भनेको टेन्डरनेस एट राइट इलियाक फोसा आर भनेको रिबाउन्ड टेन्डरनेस ई भनेको एलिभेटेड टेम्परेचर एल भनेको ल्युकोसाइटोसिस यो भनेको चाहिँ के भयो भने WBC काउन्ट बढ्छ हैन एस भनेको शिफ्ट टु लेफ्ट हो है सो यो भनेको चाहिँ इम्याच्योर WBC हरू देखिन थाल्छ है त न्युट्रोफिलहरू देखिन थाल्छ इम्याच्योर सेल भनौं है त WBC भन्दा नि भयो सेल भन्दा नि भयो त इम्याच्योर सेल सिन है त सो दिस इज द मेन्टर्स है त ल सो यो चाहिँ तपाईले चाहिँ अब यो सम्झ्नु भने झन् राम्रो हैन यो कुनै बेला सोध्यो भने चाहिँ अब यो धेरै पटक सोध्ने क्वेशन हो हैन अब सिस्टम स्केल भनेको के हो स्कोरिङ सिस्टम भनेको के हो हैन सो यो भित्रको प्यारामिटर्स पनि याद छ भने त झन् सजिलो भयो नि त हैन ल सो निमोनिक छ MANTRELS है एम भनेको माइग्रेटरी पेन है त नाम के छ यहाँ माइग्रेटरी सो माइग्रेटरी भनेको के हो भने एक ठाउँबाट अर्को ठाउँमा माइग्रेट गर्छ सरेको हो कि सो जस हामी सर्छौं नि त सपोज कोही मान्छे अब पहाडी जिल्लाबाट काठमाडौँ आयो हैन अथवा कुनै ठाउँबाट सर्यो सो सरेको छ नि त सो दिस इज द माइग्रेटरी कहाँबाट सर्छ भने चाहिँ अम्ब्लिकसबाट है त नाइटोबाट दुखाइ चाहिँ सुरु के रे एपेन्डिसाइटिसको दुखाइ चाहिँ सुरु नै चाहिँ नाइटोबाट हो अनि पछि त्यो दुखाइ गरेर कहाँ सर्छ भने हाम्रो राइट इलियाक फोसामा सर्छ है त त्यो बेला के भन्छ माइग्रेटरी पेन भन्छ है त सो एउटा यो भयो है ल सो अर्को एनोरेक्जिया भनेको खान मन नलाग्नु हैन मान्छेले खानेमा पेट दुखाएको छ नि त हैन सो खान मन लाग्दैन बान्ता भइराको छ नजिया हैन बान्ता भन्दा पनि नजिएटिक फिलिङ भइराको छ कि वाकवाकी लागिराको छ टेन्डरनेस द राइट इलियाक फोसामा छ हैन सो राइट इलियाक फोसामा थिच्यो भने चाहिँ दुख्छ टेन्डरनेस भनेको चाहिँ थिच्दाखेरि दुख्यो भने चाहिँ टेन्डरनेस थिचेर दुख्यो डोन्ट म्याटर जब हामी छोड्छौं त्यो बेला दुख्छ त्यसलाई हामी के भन्छौं रिबाउन्ड टेन्डरनेस हैन यहाँ टर्म नै छ नि त रिबाउन्ड हैन सो बाउन्स ब्याक भइराछ के सो दिस इज द रिबाउन्ड टेन्डरनेस ई भनेको एलिभेटेड टेम्परेचर सो साइनमै छ फिभर सो त्यो पनि बढ्ने भयो एल भनेको ल्युकोसाइटोसिस भनेको WBC बढ्नु एउटा एक्जाममा यो पनि सोधेको थियो कि WBC ल्युकोसाइटोसिस भनेको के हो हैन WBC बढ्नु RBC बढ्नु प्लेटलेट बढ्नु सो पनि सम्झिनु होला है WBC बढ्नुलाई चाहिँ हामी ल्युकोसाइटोसिस भन्छौं RBC बढ्नुलाई के भन्छ हैन प्लेटलेट बढ्नुलाई के हुन्छ त्यो सबै हेर्नु होला RBC बढ्यो भने चाहिँ हैन पोलिसाइथेमिया प्लेटलेट बढ्यो भने चाहिँ थ्रोम्बोसाइटोसिस सो सम्झिनु होला है चाहिन्छ यो एस भनेको अलिकति कम्प्लिकेटेड हुन सक्छ है एस भनेको के हो भने शिफ्ट टु लेफ्ट भन्छ है त त्यो भने चाहिँ कस्तो हुन्छ भने बोन म्यारोबाट जुन सेल म्याच्योर सबै सेल आउने बोन म्यारोबाटै हो WBC RBC सबै सो भाइरस मानव इन्फेक्सन भइराको छ रे
सो इन्फेक्सन भएको छ, धेरै डब्ल्युबिसी आइरहेछ, त्यही भएर त ल्युकोसाइटिस भइरहेछ, ल्युकोसाइटिस भइरहेछ। सो धेरै डब्ल्युबिसी आइरहेछ, सो धेरै ल्याउनु पर्यो बोन म्यारोबाट। सो यो धेरै ल्याउने चक्करमा के हुन्छ भने ठुल्ठुलो सेल त आउँछ, सँगसँगै जुन इम्याच्योर हुन्छ नि, जुन डेभलप हुनै बाँकी छ त्यो पनि बाहिर आउन थाल्छ अरे कि। सो दिस इज कल्ड द इम्याच्योर सेल सिन भन्छ कि। सो इम्याच्योर सेल देखिन्छ अरे है त। ओके, सो दिस इज द अल्बर्टो स्कोर। यसमा चाहिँ जुन टेन्डरनेस छ यो र्यागिया फोसामा, यसको चाहिँ 2 मार्क्स छ, अनि ल्युकोसाइटोसिसको 2 मार्क्स छ, बाँकी सबैको 1-1 मार्क्स है त, सबैको 1-1 मार्क्स भयो। सो दुईटाको 2 मार्क्स, बाँकी सबैको 1 मार्क्स भएपछि जम्मा स्कोर 10 हुन आउँछ है त। सो टोटल स्कोर चाहिँ 10 भयो है। ओके ल, सो नेक्स्ट क्वेसनमा जाम अब हामी है। ल यो चाहिँ सबसे बढी सोधेको अहिलेसम्म क्वेसन सायद यही नै होला है। सो कमनेस्ट एनाटोमिकल पोजिसन अफ एपेन्डिक्स के हो रे हैन? व्हाट इज द मोस्ट कमन पोजिसन अफ एपेन्डिक्स के हो? सो अप्सन्स आर रेट्रोसिकल, पेल्भिक, प्यारासिकल, प्रिइलियल। सो के हो? ल सो यो त धेरै पटक सोधेको क्वेसन हो, सबैलाई कन्ठै भइसक्यो होला यो क्वेसन, मैले क्लासमा पनि गराइ गर्थे होला यो क्वेसन है। ल सो मोस्ट कमन पोजिसन इज रेट्रोसिकल। ल सो अब क्वेसन सोध्छ, ल मोस्ट कमन चाहिँ रेट्रोसिकल हो रे, सेकेन्ड मोस्ट कमन चाहिँ के हो रे? सोध्यो भने चाहिँ के भन्ने? व्हाट इज द सेकेन्ड मोस्ट कमन पोजिसन? मोस्ट कमन चाहिँ रेट्रोसिकल ठीक छ, सेकेन्ड मोस्ट कमन? सो इट्स सेकेन्ड मोस्ट कमन इज पेल्भिक है त। सो यो चाहिँ पेल्भिक के हो? सेकेन्ड मोस्ट कमन हो है। यो चाहिँ मोस्ट कमन भयो। यसको अराउन्ड पर्सेन्टेजमै लेख्नु पर्यो भने चाहिँ 70 to 75% हुन्छ, पेल्भिकको चाहिँ 20 to 21% हुन्छ है त। ल पर्सेन्टेज चाहिँ घोक्नु पर्दैन, जस्ट मोस्ट कमन चाहिँ रेट्रोसिकल सम्झिनु पर्यो, अनि सेकेन्ड मोस्ट कमन चाहिँ पेल्भिक हो। अनि यो घोक्नु पनि पर्दैन, नाममै सबै कुरा छ कि। सिक्कम भने के भयो? सिक्कल भनेको सिक्कम हो नि त, हाम्रो ठुलो आन्द्राको पार्ट हो हैन। रेट्रो भनेको पछाडि भयो हैन, सो पछाडि हो। सो यो सिक्कम छ भने सिक्कमको पछाडि यहाँनिर पेल्भिक हैन, सो तलतिर यहाँ सिक्कमको पछाडिपट्टि के छ? हाम्रो एपेन्डिक्स छ। सो दैट्स द रेट्रोसिकल है। ल सो इट्स द मोस्ट कमन पोजिसन है त। त्यो जहिले पनि सोध्नुहुन्छ लिस्ट कमन के हो हैन? लिस्ट कमन खासै चाहिँदैन कि। लिस्ट कमन भन्नलाई त अब संसारभरि नै सेम रिजल्ट आएको हुनु पर्यो कि। 100 जना मान्छे नेपालमा गरेछ, 100 जना अमेरिकामा गरेछ, सबैको लिस्ट सेम नै आउनु पर्यो कि। सो लिस्टपट्टि चाहिँ नजानु होला है, लिस्टपट्टि चाहिँ तपाईँलाई धेरै नै गाह्रो बनाउँछ। सो त्यसलाई लिस्ट चाहिँदैन, मोस्ट कमन सम्झिनुहोस्, मोस्ट कमन कजहरू सम्झिनुहोस्, मिनिङ बुझ्नुहोस्। यो रेयरेस्ट कज, लिस्ट कजतिर नजानुहोस् कि, यो धेरै कम्प्लेक्स बनाउँछ कि। हरेक रिसर्चको आफ्नो फाइन्डिङ होला, त्यसले गाह्रो बनाउँछ है। सो मोस्ट कमन सम्झिनु होला है। ल मोस्ट कमन रेट्रोसिकल, सेकेन्ड मोस्ट कमन चाहिँ पेल्भिक हो है। अब लिस्ट कमनै सोध्नुभयो भने चाहिँ कति बुकले चाहिँ यो के अरे लिस्ट कमनलाई चाहिँ प्रिइलियललाई भन्छ, कतिले चाहिँ प्याराइलियल भन्छ। सो धेरैमा भेरिएसन छ कि। कसरी सोध्नु भएको छ? अल्बेराडोको 2 कुनकुनलाई दिनु रे है त। सो यहाँ हेर्नुहोस् त, 2 कुनकुनलाई दिएको छ। एउटा चाहिँ टेन्डरनेस राइट इलियाक फोसालाई, अर्को चाहिँ ल्युकोसाइटोसिसलाई दिएको छ है त। सो दुईटालाई, टेन्डरनेस र ल्युकोसाइटोसिसलाई है। ल सो यसमा मोस्ट कमन रेट्रोसिकल भयो, सेकेन्ड मोस्ट कमन चाहिँ पेल्भिक भयो है त। ल सो 9 मा छ मोस्ट क्यारेक्टरिस्टिक साइन अफ एक्युट एपेन्डिसाइटिस इज है। सो अप्सन्स आर माइग्रेटरी पेन, रब्जिङ साइन, अब्टुरेटर साइन र स्वास साइन। यो डी हैन, यो एस होला। सो दिस इज द स्वास साइन। सो मस्ट साइन सोधेको छ है, साइन छ नि। सो अघि कसले सोध्दै हुनुहुन्थ्यो मलाई, सर यो साइन र सिम्पटममा चाहिँ कसरी छुट्याउने है? यसमा चाहिँ साइन सिम्पटम चाहिँ घोक्नतिर नजानुस् के। सो यसको कन्सेप्ट बुझ्यो भने चाहिँ तपाईँलाई सबै कुरा चाहिँदैन कि। सो क्लियर कन्सेप्ट छ नि त। सो सिम्पटम्स जुन छ नि, यो सिम्पटम भनेको के हो? जुन बिरामीले भन्छ हैन, बिरामीले भन्ने हैन, सिक्के भयो सिम्पटम। सजिलो छ नि त, बिरामीले दुख्यो भन्छ, सो पेन इज अ सिम्पटम
हैन बिरामीले हैन के भन्छ ज्वरो आयो फिभर सिम्पटम हैन सो सिम्पटममा चाहिँ पेन भयो फिभर भयो सो एउटा एक्जाम्पल लिएको पेन र फिभर चाहिँ सिम्पटम हो साइन चाहिँ के हो भने जुन तपाईले हेर्नुहुन्छ हैन बिरामी आयो भने त्यसले जाँच गर्नुहुन्छ नि सो तैले हेर्ने चाहिँ के हो यो चाहिँ हेल्थ वर्करले हेर्ने हो हैन सो यो चाहिँ हेल्थ वर्करले चाहिँ हेर्ने के हो साइन हो अब पेन सिम्पटम हो भने साइन के होला त अब पेनको साइन के हो टेन्डरनेस हैन सो टेन्डरनेस साइन भयो फिभर छ बिरामीले मलाई ज्वरो आयो भन्छ सो सिम्पटम भयो यसको साइन के हो त एलिभेटेड टेम्परेचर सो यसरी सम्झिनु पर्यो कि एउटा एउटा घोकेर साइनको लिस्ट बनाएर सिम्पटमको लिस्ट बनाएर सबै डिजिजको छुट्याएर पर्दैन कि एउटा मिनिङ बुझ्नु सिम्पटम बिरामीले क्वेशनमा हेर्नुस् त्यो बिरामीको ल्याङ्ग्वेज जस्तो लाग्छ भने सिम्पटम हो अनि स्वास्थ्य कर्मीले हेरेको छ भने साइन हो हैन सो सजिलो छ यसमा घोकेर हुँदैन है ओके ल सो यसमा चाहिँ के भयो त मस्ट क्याग्री साइनमा चाहिँ के पर्छ भने माइग्रेटरी पेन हो है दिस इज द मस्ट क्याग्री साइन अरु नदेखिए पनि त्यसलाई माइग्रेटरी पेन चाहिँ धेरै बिरामीले भन्छ दिस इज द मस्ट क्याग्रिस्टिक साइन है त ल सो यो रब्जी साइन अघि नै आइसक्यो यो तलको जुन दुईटा छ नि अब्टुरेटर र स्व्यास साइन यो बुझ्या छ त यो साइन के हो व्हाट इज अब्टुरेटर साइन व्हाट इज स्व्यास साइन यो खासै तपाईलाई चाहिँदैन है यो स्व्यास र अब्टुरेटर साइनतिर यो चाहिन्छ यो भोग्नुपर्छ चाहिन्छ चाहिँ नलाग्नु होला है ल सो यो दुईटा चाहिँ के हो भने स्व्यास सी एन्ड डी है त यो दुईटा कुरा गरेर चाहिँ एकैचोटि कुरा गरेको है त सी एन्ड डी यो जुन अब्टुरेटर छ स्व्यास छ दिस टु आर द मसल अफ एब्डोमिन हाम्रो एब्डोमिनको मसल हो है अनि यो मसलको चाहिँ टेस्ट गरेको छ के यो स्व्यास मसललाई तन्काएर राइट इलियाक फोसामा जहाँ एपेन्डिक्स छ नि इन्फ्लामेसन भएको त्यसलाई दुखाएको छ के सो स्व्यास मसललाई तन्काएर एपेन्डिक्सलाई दुखायो द्याट इज अब्टुरेटर साइन हैन अब्टुरेटर मसललाई अनि स्व्यास मसललाई तन्काएर दुखायो भने स्व्यास साइन सो धेरै कन्फ्युजन गर्नु पर्दैन अब्टुरेटर मसललाई तन्काएको छ अब्टुरेटर साइन स्व्यास मसललाई तन्काएको छ स्व्यास साइन है त यसम्म चाहिँ पुग्छ यसमा धेरै अब यो कसरी गरिन्छ भन्ने पनि छ कि यो स्व्यास साइन कसरी टेस्ट गर्ने अलिक कम्प्लिकेटेड कुरा छ यो कसैलाई इन्ट्रेस्ट तपाईँ सर र अहिले भनिदिन्छु अनि युट्युबमा पनि सानसानो भिडियो छ होला कि 30 सेकेन्डको 20 सेकेन्डको भिडियो छ होला सर गएर सर्च पनि गर्नु होला हैन युट्युबमा एकचोटि गएर सो स्व्यास साइन भने चाहिँ के हो भने हामी आफ्नो खुट्टा छ नि यो हिप जोइन्ट भन्छौँ नि हिप जोइन्टलाई पछाडि तन्कायो भने चाहिँ हिप जोइन्टलाई पछाडि लग्यो भने चाहिँ अगाडिपट्टि यो मसल छ यो मसल तन्किन्छ है अनि यसमा दुख्छ मान्छेलाई सो दिस इज स्व्यास साइन अब्टुरेटर भने कस्तो हुन्छ भने खुट्टालाई खुम्च्याएर अनि भित्रपट्टि रोटेट गर्यो खुट्टा खुम्च्यायो हिप जोइन्टलाई अनि भित्र रोटेट गर्यो भने चाहिँ दुख्छ मान्छेलाई सो द्याट इज अब्टुरेटर साइन सो यति भने मैले अब सरलाई यसको कसरी गरिदो रहेछ भने त एकचोटि 20 सेकेन्डको 30 सेकेन्डको भिडियो छ यसरी हेर्नु है त युट्युबमा तर ओभरअल कुरा के हो भने चाहिँ यो दुईटै मसल हो है यो दुईटै मसल हो मसलको नामबाट साइनको नाम आएको है त ल सो यसको एन्सर चाहिँ माइग्रेटरी पेन भयो है त सो मस्ट इस्यु चाहिँ के भयो माइग्रेटरी पेन भयो है ओके अगाडि जाम अब नम्बर क्वेशनमा छ द मोस्ट कमन कज अफ स्मल इन्टेस्टाइनल अब्स्ट्रक्सन है त सो आन्द्रा अब्स्ट्रक्सन भइरहेछ है सो मोस्ट कमन अब्स्ट्रक्सन भएको छ सो अप्सनमा दिएको छ इन्टरसेप्सन ट्रमा एडहेजन कार्सिनोमा मैले यसमा अर्को पनि एउटा अप्सन थप्दिए है त भल्भुलस सो मस्ट भनेको अब्स्ट्रक्सन भइरहेछ है यो आन्द्रा छ यो आन्द्रामा कतै बाटो पुरै बन्द भइरहेछ सो बाटो बन्द भयो भने चाहिँ माथिपट्टिको कुरा के पनि तलाउने भएन हैन सो पुरै अब्स्ट्रक्सन छ सो के होला त ल सो 5 र मैले एक्स्ट्रा अप्सन पनि थपिदिएको छ भल्भुलस थपिदिएको छ है हो यसमा चाहिँ कन्फ्युजन छ कि यो क्वेशन हैन यसमा चाहिँ जहिले पनि कन्फ्युजन छ किनकि धेरै बुकमा डिफरेन्ट एन्सर लेखेको छ कि यो त्यही भएर अहिले कतिले चाहिँ एन्सर ए भन्नु भएको छ कतिले बी कतिले ई भन्नु भएको छ सो देखिरहेको छु तीनटामा चाहिँ धेरैको भइरहेछ है ल सो
ईमा जानु भएको छ नि, यो ईमा चाहिँ तपाईहरु गएको भएर चाहिँ यो ई चाहिँ अहिलेको हैन है, धेरै पहिलेको, कति बुकमा अहिले पनि यो लेखेको छ है। सो ई चाहिँ हैन, ई चाहिँ मस्ट कमन कज हैन। मस्ट कमन कज चाहिँ हाम्रो एडेजन हो है त, आन्द्रा टाँसिनु मस्ट कमन कज हो। सो बी इज द राइट एन्सर है त, ई हैन। ई तपाईले भन्नु भएको छ, ठिक छ। किन भन्नु भएको छ भने धेरै बुकमा चाहिँ ई लेख्या भएर तपाईले त्यो भन्नु भएको छ, ठिक छ है, त्यसरी आएको हो है। ल, सो मस्ट कमन कज इज एडेजन। सो यो चाहिँ मस्ट कमन कज भयो। यहाँ मैले राखिदिए सेकेन्ड मस्ट कमन कज। ल, सेकेन्ड मस्ट कमन अब के हुन्छ ल भन्नुस् त। के होला? ल, एउटा यहीँको अप्सन छान्नु भएको छ। सो यो ल तँलाई हिन्ट दिएँ मैले, सेकेन्ड मस्ट कमन कज चाहिँ यो 5 वटामा कुनै पनि छैन रे। यो 5 वटा मध्ये कुनै पनि छैन रे सेकेन्ड मस्ट कमन कज। यो बाहेक लेख्नुस्, एबीसीडी नलेख्नुस्, यो बाहेकको के छ भने भन्नुस्। सेकेन्ड मस्ट कमन चाहिँ यो 5 वटा मध्ये कुनै पनि हैन। ल, सो इट इज हर्निया है, कतिले मिलाउनु भएको रहेछ। सो सेकेन्ड मस्ट कमन कज चाहिँ हर्निया हो है। सो मस्ट कमन कज एडेजन, सेकेन्ड मस्ट कमन कज हर्निया। यो इन्ट्रोसेप्सन कतिले इन्ट्रोसेप्सन भन्नु भएको छ नि, यो चाहिँ बच्चाहरुमा धेरै कमन छ कि। सो बच्चाहरुमा मोर कमन हो, मस्ट कमन चाहिँ हैन है। ल, सो यसको चाहिँ मस्ट कमन कज चाहिँ हाम्रो एडेजन भयो, सेकेन्ड मस्ट कमन कज हर्निया भयो है। यो लिस्टमा नजानु है, लिस्टले त धेरै कन्फ्युजन गराउँछ। ल, यसमा आउनुस् त। चाइल्डमा सोध्नु भएको छ अघि पनि, यो क्वेशनमा चाइल्डमा चाहिँ मोर कमन चाहिँ इन्टरसेप्सन हो है, मोर कमन। क्वेशनमा यदि इन्स्टेन्स अफ सक्सन मात्र सोध्यो, स्मल र लार्ज भनेन भने पनि एडेजनमै जानु होला है। ओके, ल यसमा आउनुस्। मोस्ट कमन टाइप अफ गल स्टोन इज, what the most common type of gallstone? Cholesterol stone, pigment stone, mixed, all are equally common. Kuno? So it is cholesterol stone, eh? So most common is cholesterol stone. Around 80% case मा त cholesterol हुन्छ है। ल, cholesterol चाहिँ most common हो रे। किन most common भयो कसैले भन्न सक्नुहुन्छ? किन most common हो? किन most common त? Cholesterol stone is most common type of stone of gallstone. के रे most type of common type of stone is cholesterol stone. किन त? Why? हैन। ल, धेरैले भन्नुभएको छ बाइल छ, बाइल साल्ट छ, अनि कोलेस्ट्रोल पनि छ हैन, प्लस कोलेस्ट्रोल छ। सो त्यही भएर यो दुईटै हाम्रो यो गल ब्ल्याडरको फंक्सनै बाइल र कोलेस्ट्रोलको फंक्सनमा आउँछ नि त। त्यही भएर यसकै स्टोन बढी हुने चान्स हुन्छ है। सो मोस्ट कमन टाइप अफ स्टोन इज कोलेस्ट्रोल स्टोन है। ल, ल अनि यो गल स्टोन कतिले ल राम्रो कुरा गर्नु गले हो है, मलाई सम्झाउनु भएको छ है। ल, सो यो मस्ट गल स्टोन छ नि, कसलाई बढी हुन्छ त? ल, त्यसलाई हामी भन्छौँ रिस्क फ्याक्टर है त। रिस्क फ्याक्टर्स अफ गल स्टोन। ल, भनेको कस्तो कस्तो मान्छेलाई चाहिँ गल स्टोन धेरै हुन्छ अरे। ल, सो ल कतिले एफए भन्दै हुन्छ, 4 5 भन्दै हुनुहुन्छ। ल, सो रिभाइज गरौँ त। एउटा एफ भने के भयो? फिमेललाई। सो फिमेल हैन, कम्पेयरै गर्यो भने चाहिँ मेल र फिमेल मध्येमा चाहिँ फिमेललाई बढी हुन्छ अरे हैन। ओके, सो एउटा फिमेल भयो। अर्को फ्याट। सो मोटो घाटे मान्छेलाई हैन, मोस्ट कमन टाइप स्टोन नै कोलेस्ट्रोल छ हैन। सो मोटो मान्छेलाई बढी हुने भयो। सो फिमेल भयो, फ्याट भयो, 40 भयो भनेको 40 वर्षको जुन उमेर समूह हुन्छ नि, त्यो त्यस मान्छेले त्यो 40 वर्षको जुन उमेर छ एज, त्यसलाई बढी हुन्छ, त्यो एजमा बढी हुन्छ अरे है। अर्को फर्टाइल पनि भन्छ है। सो बच्चा जुन पाउने उमेर हुन्छ प्रेग्नेन्सीको बेला भनौँ न,
सो ड्युरिङ प्रेग्नेन्सी चाहिँ मस्ट यो धेरै देखिने भएकोले चाहिँ सो 4F भन्छ कतिले हैन सो द्याट इज फिमेल फ्याट 40 फर्टाइल अरु पनि ल रमाइलोको लागि चाहिँ अरु पनि F हरु छ र कसैलाई थाहा छ यो चारवटा F बाहेक पनि F छ थाहा छ अरु कसैलाई चारवटा F बाहेक सो चारवटा F मध्येमा चाहिँ ल एउटा F छ फास्टिङ सो तैले फास्टिङमा पनि यदि फास्टिङ भनौं अथवा र्यापिड वेट लस जस्तै कि अब कोही 80 केजी को मान्छे छ र्यापिड वेट लस गर्छ भने अथवा र्यापिड वेट लस गरेर 50 केजी आइपुग्छ भने त्यो मान्छेलाई पनि बढी हुन्छ रे के यो है सो वन कुड बी फास्टिङ अदर फेयर सो गोरो मान्छेलाई बढी हुन्छ रे यो है सो ल सो फिमेल फ्याट 40 फर्टाइल चाहिँ कमनली चाहिने कुरा सोधिराख्ने कुरा हो दुईटा एक्स्ट्रा चाहिँ फास्टिङ र फेयर पनि सम्झिनु होला है त यो सबै तपाईको लागि हैन यो है यसमा हम त सो मोस्ट कमन टाइप अफ हर्निया इन फिमेल इज है त फिमेलमा मोस्ट कमन टाइप अफ हर्निया कुन हो अप्सन्स आर डाइरेक्ट इन्गुइनल हर्निया इनडाइरेक्ट इन्गुइनल हर्निया फेमोरल हर्निया र अम्बिलिकल हर्निया कुन चाहिँ हर्निया भन्नुस् त धेरै मान्छेले फेमोरल भन्नु भएको छ किन फेमोरल भन्नु भएको F for female F for femoral त्यो भएर राइमिङ भएर सो मोस्ट कमन हर्निया इन फिमेल है इन फिमेल सोध्यो भने चाहिँ यो फिमेल सोधे त झुक्याएको मात्रै हो यो फिमेल ठाउँमा मेल भइदिने हो भने चाहिँ के हुन्थ्यो ल सो मेल सोधोस् फिमेल सोधोस् मोस्ट कमन हर्निया जहिले पनि के हुन्छ इनडाइरेक्ट इन्गुइनल हर्निया नै हुन्छ है सो मोस्ट कमन हर्निया इन फिमेल अथवा मेल जहिले पनि इनडाइरेक्ट हुन्छ यो अनि यो फेमोरल हर्नियामा जति झुकिनु भएको छ नि यो उहाँले किन झुकिनु भएको भन्छ चाहिँ फेमोरल हर्निया चाहिँ मोस्ट कमन हैन है फेमोरल इज मोर कमन इन फिमेल है सो यो मोर छ यहाँनिर है त मोस्ट कमन इन फिमेल इन्गुइनल हर्निया मोर कमन चाहिँ फिमेलमा के हो फेमोरल हो है सो इन्गुइनलमा पनि यहाँ दुईटा छ नि डाइरेक्ट छ र इनडाइरेक्ट छ सो हामीले इनडाइरेक्टमा गयो है इनडाइरेक्टमा गयो मैले यो डाइरेक्ट कसलाई कमन हुन्छ त भन्नुस् त यो जुन डाइरेक्ट छ नि डाइरेक्ट इन्गुइनल हर्निया यो भनेको हुनु चाहिँ हाम्रो मसल विकनेसले हो के यो भने चाहिँ हाम्रो मसल विकनेसले गर्दाखेरि हो अब हाम्रो अब इमेजिन गर्नुस् त हाम्रो मसल अहिले विक हुन्छ कि बुढेसकालमा विक हुन्छ बढी भन्नुस् त अहिले विक छ मसल कि बुढेसकालतिर विक हुँदै जान्छ अभियसली बुढेसकालमा हो हैन सो ओल्ड एजमा हुन्छ है सो डाइरेक्ट हर्निया कसलाई बढी छ ओल्ड एजलाई बढी छ अब बच्चाहरु सोध्नु भएको छ बच्चाहरुमा चाहिँ यो अम्बिलिकल हर्निया छ नि अम्बिलिकल चाहिँ मोर इन चाइल्ड हो है मोर इन चाइल्ड सो फेमोरल मोर इन फिमेल अम्बिलिकल मोर इन चाइल्ड सो यसलाई फेरि समराइज गरिदिन्छु म है सो धेरैले कन्फ्युजिङ भन्नु भएको छ सो एकछिन सुन्नुस् है त राम्रोसँग पहिलाको धेरै कुरा दिमागमा नराखिकन एकचोटि क्लियर भएर सुन्नुस् है त सो मोस्ट कमन है त सम्झिनुस् है त मोस्ट कमन सोध्यो भने चाहिँ चाहे त्यो मोस्ट कमन इन मेल होस् चाहे त्यो मोस्ट कमन इन फिमेल इट इज अलवेज इनडाइरेक्ट इन्गुइनल हर्निया अलवेज है अब क्वेसन मोडिफाई गरे के सोध्यो भने चाहिँ फेमोरल हर्निया इज मोर कमन इन दैट इज फिमेल के भन्नुको अर्थ चाहिँ फिमेलमा पनि मोस्ट कमन चाहिँ इन्गुइनल नै हो
मोर कमन, यो फेमल हर्निया चाहिँ मोर कमन मात्रै हो, मस्ट कमन चाहिँ होइन है फिमेलमा। ओके, चिल्ड्रेनमा चाहिँ मोर कमन चाहिँ अम्बिलिकल हर्निया हो है। अनि डाइरेक्ट इन्गुइनल हर्निया चाहिँ बुढेसकालमा हुन्छ, किनकि मसल विकनेस छ, त्यही भएर के भयो, बुढेसकालमा चाहिँ डाइरेक्ट भयो है त। ओके, थ्याङ्क यू है त। ल अगाडि जाउँ है। ल सो क्वेसन इज ट्रिटमेन्ट अफ चोइस फर इन्गुइनल हर्निया इन इन्फेन्ट्स इज है त। इन्फेन्ट्समा चाहिँ इन्गुइनल हर्नियाको चोइस के हो, हर्नियोटोमी, हर्नियोर्याफी, हर्नियोप्लास्टी अनि ट्रस। बच्चामा चाहिँ के हो रे, मस्ट बच्चामा चाहिँ कुन सर्जरी गर्छ अरे कि? ल सो ल ठिक छ, अब सुन्नुहोस् है त। अब यो सुन्नुहोस्, यसमा यो पनि एकदम कन्फ्युजिङ क्वेसन छ के। कुनैमा हर्नियोटोमी छ, कुनैमा प्लास्टी छ, कुनैमा ट्रस छ है। सो धेरै ठाउँमा धेरै कुरा लेखिएको भएकोले त्यो एकदम झुक्किनु भएको छ है, त्यो सम्झिनु है त। यो चारवटामा अप्सन ए देखि डी सम्म सबै के भन्नुभएको छ है। ल सो सुन्नुहोस्, मिनिङ के हो त्यो भनिदिन्छु है। यहाँ के छ, नाम टोमी छ है। टोमी भने के हो, सिम्पली वाट इज टोमी, काट्नु हैन। टोमी भने के हो, कट गर्नु हो, काट्नु हो नि त हैन। ल सो टोमी भने काट्नु हो। हर्नियोर्याफी र प्लास्टीमा, हर्नियोर्याफी र प्लास्टीमा कहिले पनि काटिदैन के। यसमा काटिदैन। यसमा चाहिँ मान यो ओपनिङ छ रे, यो ओपनिङबाट हर्निया बाहिर आएको छ भने यो हर्नियालाई यसरी यहाँबाट पुरै काटेर फालिदैन। के गरिन्छ भने यसलाई माथि पुश गरिन्छ कि, जहाँबाट जुन पालबाट आएको छ नि त्यसलाई फेरि भित्र पठाइन्छ के। यो चाहिँ प्लास्टी र र्याफीमा गरिन्छ। टोमी भएको सिधै यहाँबाट काटेर हटाइदिन्थ्यो कि। सो द्याट इज टोमी। ल सो टोमी गर्ने भने चाहिँ के भने चाहिँ बच्चामा यो जुन इन्फेन्ट छ नि, इन्फेन्टमा गर्ने भनेको चाहिँ हर्नियोटोमी हो है, टोमी हो। सो यसमा एन्सर चाहिँ टोमी हुन्छ। इन्फेन्टमा टोमी हो। अब क्वेसन सोध्छ, मानेर अर्को क्वेसन लेख्नुहोस् त। क्वेसन सोध्छ सर्जरी अफ चोइस इन हर्निया इज। ल सो यो क्वेसन छ। ल अनि अप्सन त्यो अघिकै चारवटै छ। ल सो अप्सनमा छ हर्नियोटोमी, हर्नियोर्याफी, हर्नियोप्लास्टी अनि ट्रस छ अरे है। सो अब के गर्ने त, कुन चाहिँ राख्ने छ? ल सो सर्जरी अफ चोइस सोध्यो भने चाहिँ हर्नियोर्याफी, धेरै र्याफी भन्नुभएको छ है। र्याफी होइन, के हो, हर्नियोप्लास्टी हो है त। सो सर्जरी अफ चोइस इन हर्निया इज हर्नियोप्लास्टी। बच्चामा चाहिँ के गरेछ, हर्नियोटोमी गरेछ। ल बुझ्नुभयो नि यो है। ल अगाडि जाउँ है त। अब ल यो क्वेसन आउनुहोस् त। मोस्ट कमन अर्गेन इन्भल्भड इन ब्लन्ट इन्जरी टु द एब्डोमिन। भनेको यो ब्लन्ट छ, यो ब्लन्ट सम्झिने है, यो ब्लन्टमा नझुक्किने। दुईटा छ, एउटा ब्लन्ट छ। अब यसपछि यो क्वेसन हाम्रो सार्प पनि छ होला। ल सो यो ब्लन्टमा सो ब्लन्टमा के भयो, सो ब्लन्टमा के छ, स्प्लिन छ है। अब यहाँ ब्लन्ट नभएर सार्प भएको भए, सार्प अब्जेक्ट भएको के हुन्थ्यो, सार्प अब्जेक्ट हैन। यहाँ ब्लन्ट छ, या सार्प भएको भए के हुन्थ्यो एन्सरमा? त्यो बेला चाहिँ अप्सनमा लिभर हुन्थ्यो है। सो यहाँ माथि हेर्ने है त, ब्लन्ट छ कि सार्प छ है। ल सो अरु क्वेसन आउँछ। ब्लन्ट भनेको के सोध्नु भएको छ? ब्लन्ट भनेको धारिलो वस्तु होइन कि, जस्तै कि मुक्काले हिर्कायो हैन, आरटीए मा लड्यो हैन, रुखमा चढ्या थियो, रुखबाट लड्यो,
सो जुनमा धारिलो वस्तुको प्रयोग गरेको छैन त्यो भने के भयो ब्लन्ट ट्रमा भयो है त ल अब यसमा आउनुस् त रिएक्सनरी हेमोरेज अकर्स इन भनेको अथवा रिएक्सनरी हेमोरेज कस्तो कस्तो ब्लिडिङलाई चाहिँ रिएक्सनरी भन्ने रे के सो अप्सन्स आर 24 घण्टा पछाडी आफ्टर 24 आवर्स आफ्टर 48 आवर्स विदिन 24 आवर्स आफ्टर 7 डेज ल सो केलाई रिएक्सनरी भन्ने त ल यसमा त सबैले मिलाउनु भएको छ है ल सो इट इज विदिन 24 आवर ल यसमा चाहिँ यो चाहिँ एउटा क्वेशन भयो यसको क्वेशन धेरै सोधेको क्वेशन छ है यो चाहिँ एकदम रिपिटेडली सोध्ने क्वेशन हो है ल सो यसमा चाहिँ तीनटा टाइप्सको हेमोरेज छ रे तपाईले पढ्नु भएको होला एउटा छ प्राइमरी हेमोरेज एउटा अर्को यही छ अर्को हैन सो इट इज द रिएक्सनरी हेमोरेज देन लास्ट वान इज सेकेन्डरी हेमोरेज ल यसको मिनिङ कसले बुझ्नु भएको छ तीनटाको है यो तीनटै एक्जाममा चाहिने कुरा हो धेरै पटक सोधेको छ है ल सो भन्नुस् त ट्राई गर्नुस् त प्राइमरी भनेको कस्तो हेमोरेज सेकेन्ड रिएक्सनरी कस्तो सेकेन्डरी कस्तो ल भेरी गुड ल धेरैले मिलाउनु भएको छ है सो प्राइमरी भनेको चाहिँ एट द टाइम अफ है एट द टाइम अफ इन्जरी सो इन्जरी सो द्याट इज प्राइमरी हेमोरेज सो मानौ म लडे रे अहिले हैन म लडे अथवा मलाई काट्यो सो उतिखेरै ब्लिडिङ भइरहेछ द्याट इज प्राइमरी हेमोरेज एट द टाइम अफ इन्जरी रिएक्सनरी भनेको चाहिँ 24 घण्टा पछाडी सरी विदिन 24 आवर है सो इट इज विदिन 24 आवर सो हैन मलाई के रे काट्यो अनि मैले के रे सपोज हात काट्या थियो रे अनि मैले टाका लाएर घर गए अनि त्यो टाका सपोज कमजोर भयो रे टाका पुरै टाइट भएन टाका लुज भयो रे अनि घर गएर हात चलाए फेरि ब्लिडिङ भयो रे मलाई सो त्यो के भयो रिएक्सनरी भयो है सो इट इज द विदिन 24 आवर है त अनि सेकेन्डरी भनेको आफ्टर 24 आवर हैन सो आफ्टर 24 आवर भनेको चाहिँ सबै पढ्ने भयो के सो यो आफ्टर 24 आवरमा धेरै झुकिन्छ हैन कति ठाउँमा लेखेको होला 7 डेज कति ठाउँमा लेखेको होला 10 डेज कतिमा लेखेको होला 14 डेज है सो यो 10 14 डेज 10 सबै के हो भनेको 24 घण्टा पछाडी नै हो नि त सो इट्स अल आफ्टर 24 आवर सो यसमा नझुकिने है त सो सजिलो छ सो जतिखेर काट्यो उतिखेरै ब्लिडिङ भयो प्राइमरी हेमोरेज सक्यो सो काट्यो अनि 24 घण्टा भित्र जस्तै कि अघि मैले एक्जाम्पल दिएको थिएँ मैले टाका लाएर घर गए रे हात चलाए टाका खुस्कियो टाका कमजोर भयो टाका फुत्कियो रे हैन सो त्यहाँबाट ब्लिडिङ भयो द्याट इज द रिएक्सनरी हेमोरेज अब 24 घण्टा पछाडी भनेको घर गएको थियो अब 3-4 दिन पछि अथवा इन्फेक्सन हुन थाल्यो रे अनि इन्फेक्सनले घाउ नै निको भएन ब्लिडिङ पनि भइरहेछ है सो त्यो भनेको चाहिँ के भयो सेकेन्डरी भयो है त सो एट द टाइम अफ इन्जरी प्राइमरी विदिन 24 आवर रिएक्सनरी आफ्टर 24 आवर सेकेन्डरी भयो यसमा हैन सो अझै पनि लेख्दै हुनुहुन्छ कि कति लेख्नु 7 to 10 डेज सो भर्खर मैले भने सो 7 डेज लेखे पनि 10 डेज लेखे पनि 14 डेज लेखे पनि यो सबै भनेको 24 घण्टा पछाडी हैन त सबै 24 आवर पछाडी हो है त सो यसमा नकन्फ्युज हुने सबै 24 आवरको सबै सेकेन्डरी हो तर अहिले अझै कति सोध्नुहुन्छ प्राइमरीलाई चाहिँ कति आवरलाई प्राइमरी भन्ने है त सो प्राइमरीलाई चाहिँ अब आवरमै सोध्यो भने चाहिँ इट इज 4 to 6 आवर्स सो काटिएको काट्ने बेलादेखि लिएर 4 देखि 6 घण्टासम्म छ भने प्राइमरी हैन त्यसपछि 6 घण्टादेखि लिएर 24 घण्टा छ भने रिएक्सनरी 24 घण्टा पछाडी छ भने सेकेन्डरी है त ल यसमा चाहिँ अब कन्फ्युजन हुनु भएन यति भनिसकेपछि चाहिँ कन्फ्युजन हुनु भयो है अब अर्कोमा जाम है यसमा पनि धेरैजना कन्फ्युजन हुन्छ है मोस्ट कमन कज अफ एक्युट प्यानक्याटाइटिस इज
सो प्यानक्रियाटाइटिस को मोस्ट कमन कज के हो? सो अप्सन्स आर बिलियरी क्याल्कुलाई, अल्कोहल एब्युज, इन्फेक्टिभ अनि इडियोप्याथिक। के हो? एकछिन टाइम दिएँ मैले हैन। यसमा अलिकति कन्फ्युजिङ छ। तपाईँले के पढ्नु भएको छ राख्नुहोस्, अहिले म कन्सेप्ट क्लियर गरौँला। ल, सो धेरैले मिलाउनु भएको छ है त। यसमा चाहिँ कन्फ्युजिङ एकछिन है त, अब चाहिँ अलिकति बुझ्नु होला है त। यसमा कन्फ्युजिङ कहाँनिर छ भने यो जुन इडियोप्याथिक छ नि यसले तँलाई कन्फ्युज बनाइदियो के इडियोप्याथिकले है। सो यसमा कस्तो हुन्छ भने इडियोप्याथिक भने के हो थाहा छ कसलाई? इडियोप्याथिक मिनिङ के हो? अननोन कज। सो कारणै थाहा छैन कि, द्याट इज अननोन कज कि इडियोप्याथिक है। सो धेरै बुकमा के लेख्छ भने मोस्ट कमन कज चाहिँ सबै कजहरू जोड्यो भने चाहिँ कारण थाहा नै हुँदैन रे कि। सो प्यानक्रियाजमा चाहिँ इन्फ्लामेसन भयो रे, तर किन भयो थाहा छैन। बुझ्नुभयो नि? कजै थाहा छैन कि। सो हामीले कुरा गरेका छौँ कजमा। यदि कजमा सोधिरहेको छौँ कि मोस्ट कमन कज के हो सोध्यो भने चाहिँ यो अननोनलाई छोडेर सोधेको हो कि। सो मोस्ट कमन कज सोध्यो भने चाहिँ इट इज द बिलियरी भनेको गल स्टोनहरू। इट इज गल स्टोन। ल, सो गल स्टोन जसले पढ्नु भएको छ नि, बिलियरी भनेकै गल स्टोन वाला सिस्टम हो कि, गल ब्ल्याडर वाला सिस्टम हो। सो गल स्टोन नै हो है त। मोस्ट कमन कज अफ एक्युट चाहिँ गल स्टोन हो है। ल, अब क्वेसन सोध्छ मोस्ट कमन कज अफ क्रोनिक प्यानक्रियाटाइटिस। सो क्रोनिकमा के हो मोस्ट कमन? ल हो, अब चाहिँ धेरै कन्सेप्ट क्लियर भएको छ। सो एक्युट छ भने गल स्टोन जानुस्, क्रोनिक छ भने अल्कोहलमा जानुस् है त। है त। सो मोस्ट कमन कज अफ एक्युट गल स्टोन, क्रोनिक अल्कोहल है। ल, अब अर्को क्वेसनमा गए है त। अथवा तपाईँले यही क्वेसनमा अरू पनि क्वेसन गर्न सकिन्छ है त। जस्तै कि अब धेरै पर सोध्ने क्वेसनमा चाहिँ एउटा क्वेसन के सोध्छ भने मस्ट स्पेसिफिक एन्ड सेन्सिटिभ टेस्ट फर एक्युट प्यानक्रियाटाइटिस। सो प्यानक्रियाटाइटिस भएको छ भने यसको चाहिँ मस्ट स्पेसिफिक र सेन्सिटिभ टेस्ट के होला त? होला यही यसकै लागि यो क्वेसन लेखेको यसकै लागि हो। धेरैजना कन्फ्युजन हुनुहुन्छ अनि त्यही भएर यो उद्देश्य चाहिँ यही थियो। ल, कन्फ्युजन क्रिएट गर्ने। यो कन्फ्युजन धेरै लेख्नु सर कन्फ्युज भयो होइन। यो कन्फ्युज हुनु राम्रो कि नराम्रो के लाग्छ होला? कन्फ्युजन राम्रो कि नराम्रो? राम्रो हो रे। कन्फ्युज हुनु चाहिँ राम्रो हो रे कि। किन राम्रो हो भने तपाईँ कन्फ्युज हुनु भएन। कन्फ्युज को हुन्छ? जो पढ्छ ऊ कन्फ्युज हुने हो नि त। सो तपाईँले पढ्नु भएको छ, केही त पढ्नु भयो होला अनि पो कन्फ्युजन भयो त। के पनि नपढाएको कन्फ्युजन हुन्छ त के पनि कन्फ्युजन हुँदैन थियो। सो जो कन्फ्युज हुनुहुन्छ त्यो राम्रो, भेरी गुड है त। तपाईँले केही त केही पढ्नु भएको छ कि। सो त्यो अलिकति मिलेको छैन, चित्त बुझाएको छैन, त्यो राम्रो हो। त्यो भएर तपाईँले अझै खोज्नुहुन्छ, अझै जान्न ट्राई गर्नुहुन्छ। सो द्याट्स गुड है त। ओके, ल, यसमा चाहिँ धेरै कन्फ्युजन छ। धेरैले अमाइले लेख्नु भएको छ, सबले अमाइले लेख्नु भएको छ। देयर अन्ली फ्यु होइन, थोरै हुनुहुन्छ जसले चाहिँ धेरै लाइपेज लेख्नु भएको छ। यहाँ थोरै मात्रै हुनुहुन्छ जसले चाहिँ अमाइलेज लेख्नु भएको छ है त। सो यसको एन्सर चाहिँ सेरम अमाइलेज हो है। सरी है, सरी तैँले भनेको चाहिँ ठिकै हो, मैले उल्टा भने। धेरैले चाहिँ अमाइलेज भन्नुभएको छ, यसको एन्सर चाहिँ लाइपेज हो। हेर उल्टा भयो। सो इट इज लाइपेज। सरी है, यहाँ चाहिँ तपाईँले लेखेकोमा मैले भन्नु उल्टा भयो है त।
सो मस्ट स्पेसिफिक र मस्ट सेन्सिटिभ टेस्ट चाहिँ एक्युट पेनिटाइटिसको चाहिँ लाइपेज हो। ल किन लाइपेज हो अहिले कुरा गर्छु म, यसमा धेरै कन्फ्युजन नराख्नुहोस्, अलिकति सुन्ने ट्राई गर्नुहोस् त, मजाले बुझिन्छ। पहिला के पढ्नु भएको थियो त्यो अलिकति साइडमा राखेर यसो बुझ्ने ट्राई गर्नुहोस्, बुझिन्छ है त। सो यसमा के सोधेको छ भने मस्ट स्पेसिफिक र मस्ट सेन्सिटिभ टेस्ट, मैले के भने लाइपेज, तपाईहरु झुक्किनु केमा कन्फ्युज केमा छ भने सेरम अमाइलेजमा है अनि सेरम लाइपेजमा, यो दुईटा हैन त त्यो झुक्किनु भएको, यो दुईटा बाहेक कुनै छ त झुकिएको छैन होला हैन। ल यो दुईटा हो, त्यो झुक्किनु भएको चाहिँ अमाइलेज लाइपेजमा हो। सो मैले चाहिँ लाइपेजमा गए, किन लाइपेजमा गए भने चाहिँ जब यो पेनिटाइटिस हुन्छ नि पेनिटाइटिस, त्यो बेला चाहिँ दुईटै बढ्छ, यो पनि बढ्छ यो पनि बढ्छ, दुईटै बढ्छ है। तर के हुन्छ भने आफ्टर फ्यु आवर्स अर 24 to 48 आवर्स भनौं, यो अमाइलेज जुन छ नि यो सबै हराएर जान्छ कि छैन कि अमाइलेज छैन अब। अनि अमाइलेज छैन भने आफ्टर 2 days अथवा 1 days अमाइलेज छैन भने त्यसले टेस्ट गर्नु भयो भने के भेटिन्छ त बढेको, के पनि भेटिदैन। तर लाइपेजको फाइदा के छ भने यो लङ टर्मसम्म बडी राख्ने हुन्छ कि, बडी सकेपछि चाहिँ बडी राख्ने भइराख्छ के। सो त्यही भएर यो चाहिँ लाइपेज भएको हो कि मस्ट स्पेसिफिक र मस्ट सेन्सिटिभ टेस्ट चाहिँ दुईटै बढ्छ, त्यही भएर कन्फ्युजन हुनुभयो। तर अमाइलेज बढ्छ चाँडै हराएर जान्छ, त्यही भएर यो चाहिँ मस्ट स्पेसिफिक सेन्सिटिभ भएन। हामीलाई यस्तो टेस्ट चाहियो जुन बढेपछि बढी राखोस् कि हामी जाँच गर्ने बेला पनि बढी राखोस्। सो दैट इज लाइपेज। ल सो एक्युटको चाहिँ लाइपेज भयो रे। अब कतिलाई क्रोनिक पनि जान्ने मन छ रे। ल क्रोनिक के होला त? ल सो कतिले सोध्नु भएको छ एक्युटको मस्ट सेन्सिटिभ टेस्ट चाहिँ लाइपेज हो भने क्रोनिकको के हो त? ल हेरौँ त कतिले पढ्नु भएको छ क्रोनिकको मस्ट सेन्सिटिभ टेस्ट के हो। ल क्रोनिक प्यानक्रियाटाइटिस, ल यसको चाहिँ के हो? भेरी गुड, कसले भन्नुभएको छ यो? सिटी स्क्यान है। ल करेक्ट है त। सो इट इज सिटी स्क्यान। सो एक्युटको लाइपेज, क्रोनिकको सिटी स्क्यान। ल अब अरू क्वेसनमा जाम है त। ल यसमा आयो है, अब अरू क्वेसनमा गएँ म। ल क्वेसन छ a patient is admitted with severe pain in abdomen, abdomen मा severe pain छ, nausea पनि छ रे हैन, vomiting छ, fever पनि छ। सो पेन छ, nausea छ, vomiting छ, most likely diagnosis के हो? perforated peptic ulcer, acute pancreatitis, intestinal obstruction, acute cholecystitis के हो रे? सो यसको चाहिँ यसमा चाहिँ के भनेको छ भने हेर्नुस् है त। सो यो जुन पेन छ, पेन, नजिया, भमिटिङ र फिभर, यसो हेर्नुस् त सर र हेर्नुस् त यो सबैमा हुन्छ हैन र? पर्फेक्टमा पनि हुन्छ, एक्युट पेनिटाइटिसमा पनि हुन्छ, अब्स्ट्रक्सनमा पनि हुन्छ, कोलेस्टियाटिसमा पनि हुन्छ, सबैमा पेन छ, नजिया छ, भमिटिङ छ, फिभर छ। तर यसमा के भनेको छ? सिभियर पेन भनेको छ कि सिभियर पेन छ, अरूमा पनि होला। तर यो कस्तो हुन्छ भने पेप्टिक अल्सर छ, एउटा मान्छेलाई पेटमा अल्सर भएको छ हैन, प्यानक्रियाटाइटिस छ, अब्स्ट्रक्सन छ, कोलेसिस्टाइटिस छ। यो चारवटाकै अन्तिममा कम्प्लिकेसन निको भएन रे, सर्जरी गर्न सकेन भने कम्प्लिकेसन के हो? सबैको पर्फोरेसन हो हैन त। यो चारवटै कम्प्लिकेसन हैन त पर्फोरेसन। पर्फोरेसन इज अ कम्प्लिकेसन। अब पर्फोरेसन भयो भने के हुन्छ? इन्फेक्सन पेरिटोनियम भरि फैलिन्छ, त्यसलाई हामी के भन्छौं? पेरिटोनाइटिस भन्छौं के। सो यसमा अलिकति विचार गर्नु भयो भने चाहिँ यो क्वेशन चाहिँ धेरै तपाईलाई दुःख दिन्छ, जहाँ पनि आउँछ यो चार्टमा तपाईले चुज गर्नु हैन, इनी मिनी म्याङ्गो गर्नुहुन्छ। सो कन्सेप्ट बुझ्नु भयो भने चाहिँ ठ्याक्क मिलाइन्छ पछि पनि है त। सो यस्तो के भनेको छ? पर्फोरेटेड
पेप्टिक अल्सर, एक्युट पेन्काटाइटिस, इन्टर्नल अब्स्ट्रक्सन, कोलेसिस्टाइटिस है त। यो सबैमा चाहिँ पर्फोरेसन भएको चाहिँ मोर सिभियर हो कि, फुटिसकेको छ नि त, पेप्टिक अल्सरले पालै पारिसकेको छ। हाम्रो यो पेटको थियो भने यो पेटमा सुरुमा ल साउन्ड आयो त, अब सुन्नुभएको छ? अब हेलो
सुनेको छ? सर अहिले सुनेको छ सर। ए हस् हस्, सरी है, यो अलिकति यो जुम नै डिस्कनेक्ट भएछ, सरी है। ल सो हामी यो क्वेसनमा थियौँ, सायद यो क्वेसन हामी कन्क्लुड गरिसकेका थियौँ है त। यो ठ्याक्क 8 पनि बजेछ, 1 घण्टा भएछ, त्यसले ब्रेक पनि भयो होला है, 2 मिनट 1 घण्टादेखि कन्टिन्यू सुनाउनु भएको छ, ब्रेक भयो होला एकछिन है। ल वेलकम ब्याक अगेन है। ल सो यो क्वेसनमा चाहिँ सो जहाँसुकै होइन, यो जुन माथिको सिम्टम छ नि, यो चावटेको सिम्टम हो कि। सो यसमा यो क्वेसनमा कसरी क्लियर गर्ने भने चाहिँ चावटेको सिम्टम हो, सिभियर साइन छ होइन, त्यहाँ सिभियर भनेको छ। अनि यो चावटाको कम्प्लिकेसन के हो भने पर्फोरेसन हो कि। यो सबै अर्गेनलाई, चाहे त्यो अल्सर होस्, पेरिटोनाइटिस होइन, कोलिसिस्टाइटिस, अब्स्ट्रक्सन, हामीले बेलामै उपचार गर्ने के हुन्छ, त्यो फुट्छ कि। फुट्छ, इन्फेक्सन पेटभरि अथवा पेरिटोनियम भरि फैलिन्छ, द्याट इज पेरिटोनाइटिस। अनि मान्छेलाई चाहिँ सिभियर पेन हुन्छ कि, सिभियर पेन हुन्छ, जेनरलाइज्ड हुन्छ, पेटभरि दुख्छ। सो यस्तो खालको हुन्छ है। सो यो सम्झिनु होला है त। ल त्यसमा चाहिँ हामी केमा गएको थियौँ, पर्फोरेसनमा गएको थियो कि। ल सर्फमा जम्मा भयो। ल सो 60 मा छ, मोस्ट कमन कज अफ डेथ ड्यू टु एक्युट पेनकेटाइटिस। मान्छेलाई एक्युट पेनकेटाइटिस भएर मान्छे डेथ भइरहेछ अरे, डेथ हुन्छ सबैलाई थाहा छ हामीलाई होइन, पेनक्रियाटाइटिस भइरहेछ, हामीले उपचार गर्यो भने चाहिँ मान्छे मर्न सक्छ अरे है। सरी यो स्क्रिन गएको छ, हामी कुरा गर्दै गरौँ, स्क्रिन बिस्तारै आउँछ है, यो अलिकति स्लो भइरहेछ यो। ल सो एक्युट पेनकेटाइटिसमा, एक्युट पेनक्रियाटाइटिसमा डेथ भइरहेछ, डेथ कज सोधिरहेको छ, कज के हो त? ल सो सो मोस्ट कमन कज अफ डेथ छ, सक छ होइन, हाइपोक्याल्सिमिया छ, इन्फेक्सन, डायबिटिज छ है त। यसको एन्सर सक हुन्छ। सक, मान्छे चाहिँ एक्युट पेनकेटाइटिसमा चाहिँ सक भएर मर्छ कि। सो अरू एन्सर चाहिँ कतिले अरू एन्सर भन्नुभएको छ, त्यो अरू एन्सर किन भने चाहिँ कुरा गरौँ है त। सो अरू एन्सरमा एउटा छ इन्फेक्सन, इन्फेक्सन भएर पनि मान्छे मर्छ, तर तत्कालै मरिहाल्दैन नि त, एक्युट छ नि त, यो त टाइम लाग्छ नि त होइन। सो इन्फेक्सन भयो। डायबिटिज त धेरै पछि हो कि, डायबिटिज कम्प्लिकेसन चाहिँ हो, किनकि प्यानक्रियाज छ, प्यानक्रियाजमा के छ, बिटा सेल छ, बिटा सेलले के निकाल्छ, इन्सुलिन निकाल्छ। अब प्यानक्रियाटाइटिस भयो भने इन्सुलिन आउन पायो त, इन्सुलिन नै आउन पाएन, मान्छेलाई के भयो, डायबिटिज भयो। तर डायबिटिज लाग्दैमा मान्छे उतिखेर मरिहाल्छ त, मर्दैन नि होइन। सो टाइम लाग्छ उतिखेर मान्छे। यो कज अफ डेथ डायबिटिज होइन, इन्फेक्सन होइन, हाइपोक्याल्सिमिया, क्याल्सियम कम भएर मान्छेलाई साइन आउँछ होइन, टिटानी भन्छ होइन। सो साइन आउँछ, तर त्यसले डेथै ल्याइदिँदैन कि। सो डेथ केले हुन्छ, सकले हुन्छ होइन। सो मान्छे मर्ने चाहिँ केले भयो, सकले भयो। सो सकले कसरी मर्छ भने, पेनकेटाइटिस छ, मान्छेलाई नजिया छ, भमिटिङ छ, इडिमा भइरहेको हुन्छ होइन, इडिमा हुन्छ होइन, असाइटिस होइन, असाइटिस भइरहेको हुन्छ, प्लुरल इफ्युजन भइरहेको हुन्छ। सो यो होइन के अरे, नजिया भएर बान्ता भएर पानी सबै बाहिर फेर गयो, इडिमा छ होइन। सो ज्यानभरि होइन, यो ब्लड भेसलमा जुन ब्लड छ नि, यो ब्लड पो राम्रो त। यो ब्लड भेसल बाहिर भएको जुन इडीमा भएको ब्लड राम्रो, जुन पानी छ त्यो राम्रो होइन नि। पानी हाम्रो पेटमा असाइटिस बनाइदियो, चेस्टमा गएर फ्युजन बनाइदियो, सो त्यो राम्रो होइन कि। त्यो सबैले के गराउँछ मान्छेलाई, ल भेरी गुड, कतिले भन्नुभएको छ, यसले के गराउँछ मान्छेलाई, हाइपोभोलोमिक सक गराउने रहेछ है त। सो इट क्यान कज हाइपोभोलोमिक सक। सो मान्छे सकमा गएर मरेको छ कि। सो मोस्ट कमन कज अफ डेथ इज हाइपोभोलोमिक सक। ल यसमा कन्फ्युजन क्लियर भयो होला होइन। सो होइन, सो इट इज द सक है त। अरूले पनि डेथ गराउँछन्,
तर चाहिँ मस्ट कमन कज यो चारवटामा हेर्नु पर्यो भने चाहिँ सकले है हाइपोभोलमिक सक धेरै पानी लस हुन्छ कि यसमा चाहिँ अति नै धेरै हैन पानी खुट्टामा पानी जम्यो पेटमा पानी छ चेस्टमा पानी छ ज्यानभरि पानी छ ज्यानभरि इडिमा छ त्यसलाई हामी भन्छौँ एनासार्का इट इज कल्ड जेनरलाइज्ड बडी इडिमा इट इज कल्ड एनासार्का ज्यानभरि सुन्नी जुन छ नि सुन्निन्छ नि खुट्टा पनि सुन्नियो सबै कुरा सुन्नियो दैट इज कल्ड एनासार्का सो पेसेन्ट मर्ने भयो हाइपोभोलमिक सकले डिहाइड्रेसनले है डिहाइड्रेसनले मर्नु भन्दा पनि डिहाइड्रेसन भएर सकमा गएर मरेको छ है ल सो नेक्स्टमा जाम अब सो कलेन साइन चाहिँ केमा देखिन्छ अरे हैन एक्युट कोलिसिस्टाइटिस एक्युट पेनकेटाइटिस एक्युट हेमोरेजिक पेनकेटाइटिस ब्लन्ट इन्जुरी एब्डोमिन कुनमा देखिन्छ ल ल यसमा चाहिँ धेरैले बी कतिले सी भन्नुभएको छ बी र हैन ल धन ठीक छ बी र सी भन्ने चाहिँ धेरै क्लोज हुनुहुन्छ ए र डी भन्ने चाहिँ अलिकति धेरै बाहिर जानुभयो है तपाईहरु सो बी र सी भन्ने चाहिँ ठीक छ ट्र्याकमै छ यो दुईटामा अलिकति कन्फ्युजन छ कन्फ्युजन होस् भनेर यो क्वेशन आएको छ यहाँ है सो कन्फ्युजन क्लियर गरौँ है त यहाँ कन्फ्युजन अघि पनि भने कन्फ्युजन हुन्छ राम्रो कुरा हो सो यसलाई चाहिँ क्लियर गरौँ है त अब सो यो एन्सरमा अहिले पछि एन्सरले पछि जामला सो यो क्वेशनबाट हामी अरु पनि 4-5 क्वेशन गर्छौं कि जस्तै जुन क्वेशन एकदम धेरैबाट सोधिरहेको छ नि सो त्यो क्वेशन गर्छौं है ल सो यो क्वेशनमा जानु भन्दा पहिले यो कलेन साइन भनेको चाहिँ के हो त व्हाट इज कलेन साइन यसको मिनिङ भन्नुस् त कसैले व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ कलेन साइन सो मानौ मैले यो सपोज पेट बनाए रे यसरी पेट बनाए यहाँनिर चाहिँ नाइटो छ रे नाइटो बनाए रे यो हैन पेट बनाए नाइटो बनाए ल सो कलेन साइन भनेको के हो सो यो भनेको चाहिँ यो जुन नाइटो छ नि यो नाइटो वरिपरि नीलो भएको छ के नाइटो वरिपरि चाहिँ ब्लू कलरको यसलाई मैले ब्लू कलर बनाइदिए ल यसलाई मेटेर ब्लू कलर बनाइदिए सो नाइटो वरिपरि ब्लू कलरको छ सो दैट इज कॉल्ड कलेन साइन है इट इज अ कलेन साइन अब यो ब्लू कलर चाहिँ नाइटो हैन नाइटो नभएर यो जुन फ्ल्याङ्क एरिया छ नि यो फ्ल्याङ्क एरियामा भएको बेला हामी के भन्थ्यौं नाइटोमा ब्लू छ कलेन साइन फ्ल्याङ्कमा ब्लू भएको के भन्थ्यौं भेरी गुड है त तपाईले सम्झिनु भएको छ सो नाइटो वरिपरि कलेन साइन यो फ्ल्याङ्क वरिपरि चाहिँ ग्रे टर्नर साइन भयो ल अब यति बुझिसकेपछि के तपाईले के बुझ्नु भएको छ भने यो दुईटै हुने केमा हो प्यानक्रियाटाइटिसमा हो हैन ल प्यानक्रियाटाइटिसमा हो है अब यो क्वेशनको एन्सरमा सो सबै प्यानक्रियाजमा ब्लिडिङ हुन्छ त मान्छेलाई यो जुन ब्लू भएको के हो ब्लू भनेको रगत हो के हाम्रो नाइटोको वरिपरि रगत भएको छ अनि छालाको मुनि रगत छ त्यो नाइटो के भएको नीलो भएको छ सो सबै प्यानक्रियाटाइटिसमा ब्लिडिङ हुन्छ नै के लाग्छ हुँदैन नि हैन सो प्यानक्रियाज हुँदैमा सबैमा ब्लिडिङ हुन्छ भने छैन के सो ब्लिडिङ केमा छ यी नामै दिएको छ के एक्युट हेमोरेजिक प्यानक्रियाटाइटिस सो एन्सर हाम्रो सी मा जाने भयो के अब मानौ एन्सरमा सी नभएको भए मानौ हैन एन्सरमा एक्युट हेमोरेजिक प्यानक्रियाटाइटिस नभएको भए के हुन्थ्यो एन्सर भेरी गुड ल यति बुझेपछि त सक्यो नि त हैन ल सो यदि ब्लिडिङको कुरा गरेछ अनि अप्सनमा हेमोरेज पनि दिएको छ हेमोरेजिक प्यानक्रियाटाइटिसमा त्यसमा जाने के अप्सनमा यो दिएको छैन भने चाहिँ हामी केमा जान्छौं प्यानक्रियाटाइटिसमा जान्छौं है त ल यसमा चाहिँ अब कन्फ्युजन नहोला कन्फ्युजन हुँदैन होला है त सो अघिदेखिले सोध्दै हुनुहुन्छ सर यो दुईटा ग्रेट कलेन साइन भयो ग्रेट टर्नर साइन भयो एउटा फक्स साइन पनि छ के FOX साइन पनि छ रे त्यो पनि भनिदिनु भनेको छ कतिले सो यो भनेको के हो भने चाहिँ यो नीलो देखिन्छ नि यो नीलो यहाँनिर देखिन्छ कि अम्बिलिकस एरियामा यो एरियामा अम्बिलिकल एरियामा
सरी इन्गोइनल सरी है त, इट इज द इन्गोइनल एरिया सरी है, इन्गोइनल एरियामा। ल समराइज गरिदिन्छु म है। सो प्यानक्रियाटाइटिसमा ब्लिडिङ हुन्छ रे, सबैको ब्लिडिङ हुन्छ भने छैन है, सबै प्यानक्रियासमा ब्लिडिङ हुन्छ भने छैन। कुन प्यानक्रियासमा ब्लिडिङ हुन्छ? द्याट इज इन केस अफ हेमरेजिक प्यानक्रियाटाइटिस। अब रगत छ, हामीले पनि यसो सम्झिनुस् न त, सब झगडा पर्यो रे, कसैले आँखामा हिर्कायो रे, कसैलाई आँखामा वरिपरि निलो डाम बस्छ नि हैन, त्यो डाम किन बसेको? त्यो डाम किन बस्या भने त्यो स्किनको मुनिपट्टि के छ? ब्लड छ, त्यही देखिएको हो नि त। अब त्यो ब्लड चाहिँ नाइटो वरिपरि छ, सो नाइटो वरिपरि निलो देखियो, त्यसलाई भन्छौँ कलेन साइन। अब नाइटो वरिपरि नभइकन यो फ्ल्याङ्क एरियामा, लम्बर एरियामा निलो छ भने ग्रेटर साइन, अनि यो इन्गोइनल एरियामा तलतिर इन्गोइनल एरियामा निलो छ भने त्यसलाई हामी के भन्छौँ? फक्स साइन भन्छौँ, इट्स कल्ड फक्स साइन। सो तीनटा छ है त, कलेन साइन, ग्रेटर साइन अनि फक्स साइन है। ल सो यो तीनटा भयो। सो धेरैले सोध्नु भएको छ यो मोहम्मद प्रेयर साइन भनेको के हो भन्छ सोध्नु भएको छ है, मोहम्मद प्रेयर साइन धेरैले सोध्नु भएको रहेछ। ल कसलाई थाहा छ यो मोहम्मद प्रेयर साइन? यसमै देखिने हो, ठिक छ, यसमै देखिने हो है। मोहम्मद प्रेयर साइन यसमै देखिन्छ। के हो त? व्हाट इज मोहम्मद प्रेयर साइन? कसैले ट्राई गर्नुहोस् त लेख्नलाई, कसैले ट्राई गर्नुहुन्छ मोहम्मद प्रेयर साइन भनेको के हो? सो हामी कुरा गरिरहेछौँ मोहम्मद प्रेयर साइन। ल इट इज सीन इन केस अफ प्यानक्रियाटाइटिस, एक्युट प्यानक्रियाटाइटिसमा देखिन्छ है, सीन इन एक्युट प्यानक्रियाटाइटिस। ल सो यो भने चाहिँ के हुन्छ भने यो प्यानक्रियासको दुखाइ सिभियर पेन हुन्छ के, सिभियर पेन हुन्छ, सिभियर पेन एट इपिग्यास्ट्रिक, इपिग्यास्ट्रिकमा सिभियर पेन हुन्छ। पेशेन्ट चाहिँ कसरी बसेको हुन्छ भने सिट्स बाई लिनिङ फरवर्ड। यसो है त। ल यसले समराइज गर्छु, एकछिन यो टाइप गर्न छोड्दै सुन्नुहोस् है त, पहिला फेरि बुझिन्न यो। सो के सम्झिनु पर्यो भने बिरामीको इपिग्यास्ट्रिक जनमा दुखेको छ है त, दुख्या छ। अब दुखेको छ भने ऊ अगाडि निहुरेर बस्यो भने त्यसलाई हामी के भनेको छ? अगाडि निहुरिएर, अगाडि निहुरिएर बस्यो भने चाहिँ यसको दुखाइ कम हुन्छ अरे के। सो यसको बिरामी प्राय सुतिरहेको भेट्दैन कि, यसको बिरामी चाहिँ प्राय कुप्रो परेर बसिरहेको हुन्छ, कुप्रो परिरहेको हुन्छ के। सो कुप्रो परेर बसिरहेको हुन्छ, अनि बसिरहेको जुन जुन के अरे मुस्लिम समुदायको मान्छेले बसेर जुन प्रे गर्नुहुन्छ नि, अल्लाहलाई प्रे गर्नुहुन्छ नि निहुरिएर, सो त्यो पोजिसनमा मान्छे बसेको हुन्छ के यो। सो त्यो पोजिसनमा बस्ने भएकोले हामीलाई के भनेको छ? मोहम्मद प्रेयर साइन भनेको छ के। यो के अरे मुस्लिम समुदायले प्रे गर्ने जुन पोजिसन छ नि, त्यो पोजिसनमा मान्छे बस्ने भएकोले इट इज कल्ड मोहम्मद प्रेयर साइन। ल सो अब चाहिँ यसमा कन्फ्युजन नहोला है त। सो सिम्पली सम्झिनु के सम्झिनु भने मुस्लिम समुदायले प्रे गर्ने जुन पोजिसन छ त्यो पोजिसनमा मान्छे बस्छ, त्यही भएर चाहिँ त्यसलाई हामी के भन्छौँ? मोहम्मद प्रेयर साइन भन्छौँ है त। ओके ल सो बुझ्नु भयो होला अब। सो फेरि सोध्नु भएको छ सर कलेन साइन भनेको के हो? कलेन साइन भनेको चाहिँ नाइटो वरिपरि निलो कलर भएको छ के, इन केस अफ एक्युट हेमरेजिक प्यानक्रियाटाइटिस। सो अब अर्कोमा जाम है त। सो यो मस्ट कमन कज अफ क्रोनिक, यो त अघि नै आइसक्यो नि त, क्रोनिक प्यानक्रियाटाइटिसको लागि। अब हेरौँ त कतिले सम्झिनु भएको छ मस्ट कमन कज के होला? क्रोनिक हो है त। फेरि अब अल्कोहल के अरे गलेस्टमा जाने, गलेस्टमा जाने नै होइन नि अब त कन्फ्युजन क्लियर छ नि, अल्कोहल हो। एक्युटमा गलस्टोन, क्रोनिकमा अल्कोहल। ल भेरी गुड। ल ल अरु क्वेसन आउनुहोस्। ल मोस्ट कमन साइट अफ टिबी हैन, सो आन्द्राको टिबीमा चाहिँ मोस्ट कमन साइट कहाँ हुन्छ अरे? यस अप्सनमा छ स्टोमकमा, जेजुनममा, इलियम र कोलोनमा। कुन चाहिँ ठाउँमा हुन्छ भन्नुहोस् त?
धेरैजनालाई डी लाग्यो सो डी हैन है सो दिस इज इलियम इलियम हो यो इलियम भन्दा पनि इट इज द इलियोसिकल जंक्सन सो इलियोसिकल जंक्सन भनेको सानो आन्द्रा र ठुलो आन्द्रा जहाँनिर भेट हुन्छ नि त्यो ठाउँमा हो कि मोस्ट कमन साइट अफ इन्टेस्टाइनल ट्युबरकुलोसिस चाहिँ है ल यसमा धेरै कन्फ्युजन छैन होला इलियोसिकल जंक्सन हो इलियममा यसमा इलियोसिकल जंक्सन छैन सो हामी इलियममा गएको है त यदि अप्सनमा चाहिँ इलियोसिकल जंक्सन छ भने जंक्सनमा जानु होला है ओके अघिदेखि तैँले भन्नुभएको थियो नि भल्भुलस भल्भुलस भन्दैन कतिले भल्भुलस भल्भुलस भन्नुभएको थियो यसको मोस्ट कमन साइट के होला भन्नुस् त अब यसको साइटमै हामी साइटमा कुरा गरिरहेको थियौं नि हैन भल्भुलसको मोस्ट कमन साइट के हो उनको अर्थ हाम्रो आन्द्रामा यो अप्सनमा छैन अप्सन एबीसीडी नलाउनु हो यो त यतिकै तँले सोधेको मात्रै हो मैले अप्सनमा छैन यहाँनिर ल सो भल्भुलसको मोस्ट कमन साइट हुन्छ सिग्मोइड कोलोन है त सो मोस्ट कमन साइट अफ भल्भुलस इज सिग्मोइड कोलोन है त ल अर्को एउटा साइटकै कुरा गरिरहेको छ भने अर्को एउटा गरिहालौँ है त त्यसलाई अघि भन्दै हुन्छ नि इन्टुससेप्सन को मोस्ट कमन साइट के होला यसको चाहिँ मोस्ट कमन साइट के हो इलियोसिकल जंक्सन हो है त ल सो हामी तीनटा साइट गरे मैले तीनटै क्वेशन सोधेको क्वेशन हो है त तीनटै सोधिराख्छ सो टीबी को मोस्ट कमन साइट इलियोसिकल जंक्सन भल्भुलस को सिग्मोइड कोलोन इन्टुससेप्सन को पनि इलियोसिकल जंक्सन नै हो है ओके ल अब अर्कोमा जाम है सो मिनिमल ग्लासगो कोमा स्केल इज सो ग्लासगो कोमा जुन स्केल छ नि त्यसको मिनिमम भ्यालु कति हो रे के 0 1 2 3 सो यो क्वेशन भयो एउटा अर्को सँगसँगै मैले लेखिदिन्छु सो अर्को एउटा क्वेशन लेखिदिन्छु म जीसीएस अफ अ डेड पर्सन मरेको मान्छेको जीसीएस कति हुन्छ सो मिनिमल जीसीएस जुन भनेको छ मिनिमल जीसीएस अथवा डेड पर्सन जीसीएस कति हुन्छ 3 हुन्छ अरे 0 हुँदैन 0 के लाग्छ 0 हुँदैन होला एन्सर चाहिँ 3 हो है त अघिको एन्सर 3 हो 0 चाहिँ हुँदैन होला 3 नै किन 0 किन भएन त सो 3 चाहिँ 0 चाहिँ किन भएन भने चाहिँ हाम्रो आई ओपनिङ छ यसको पनि मिनिमल भ्यालु 0 छ मोटरको पनि मिनिमल 1 छ 1 है त आई को पनि मिनिमल 1 मोटरको पनि मिनिमल भ्यालु 1 र भर्बलको पनि मिनिमल भ्यालु 1 छ सो तीनटालाई हिसाब गर्नुपर्यो कति भयो 1 + 1 + 3 1 + 1 = 3 भयो है सो कसैको पनि 0 1 2 हुँदैन है सो जहिले पनि 3 नै हुन्छ है त थ्यांक यू ल यो सबैले बुझ्नु भरै छ ठीक छ है त सो मरेको मान्छेको जीसीएस सोधोस् मिनिमल जीसीएस सोधोस् जहिले पनि 3 नै हुन्छ त है ल अब अर्को क्वेशनमा जाम माइल्ड हेड इन्जुरी इज ह्याभिङ ग्लासगो कोमा स्केल अफ कति रे हैन सो ग्लासगो कोमा स्केल अघि हामी पढ्यौं मिनिमल चाहिँ 3 हुँदो रहेछ रे अब चाहिँ माइल्ड हेड इन्जुरी भन्दालाई कति जीसीएस चाहिन्छ रे
सो अप्सन ए मा छ 3 देखि 5, बी मा छ 5 देखि 8, सी मा छ 8 देखि 10, डी मा छ 13 देखि 15। सो कुन होला? सो यहाँ माइल्ड छ भने त सिभियर पनि होला मोडरेट पनि होला हैन? सो माइल्ड, मोडरेट अनि सिभियर। माइल्ड छ, मोडरेट छ, सिभियर छ। सो तीनटैको रेन्ज थाहा छ कसैलाई? कतिलाई माइल्ड भन्ने, कतिलाई मोडरेट भन्ने, कतिलाई सिभियर भन्ने? ल धेरैले मिलाउनु भएको छ। सिभियर भनेको लेस देन अर इक्वल टु 8 भयो, मोडरेट भनेको 9 देखि 12 भयो, माइल्ड भनेको 13 देखि 15 भयो। सरी त यो ल। सो मिल्नु चाहिँ कति भयो? 15 भयो। सो एन्सर कति छ? 13 to 15 भयो है त। ल सेकेन्ड नजोकिनु होला है त। सो यो सम्झिनु है, माइल्ड, मोडरेट, सिभियर हेरिडिटी छ। सो माइल्ड भनेको 13 देखि 15 भयो है। सो अर्को मजामा अब सो which of the following is not a component of GCS ग्लासको कोमा स्केल? कुन चाहिँ होइन रे के? सो यो भनेको चाहिँ हामी कुन कुन हेर्छौं कुन अनि कुन हेर्दैनौं। सो आई ओपनिङ हेर्छौं है, मोटर पनि हेर्छौं, भर्बल पनि हेर्छौं, के हेर्दैनौं? पिपलको साइज हेर्दैनौं है। सो यसको आन्सर के भयो? सो यसको आन्सरमा हामी केमा जानु पर्यो? सी मा जानु पर्यो, सी मा। सो सी हेर्दैनौं है त। ल यसमा धेरै कन्फ्युजन छैन होला, अगाडि जाउँ। सो क्वेशन छ सेलुलाइटिस इज मोस्ट कमनली कज्ड बाइ है, केले गराउँछ रे? क्लोस्ट्रिडिया, स्ट्रेप्टोकोकाई, स्टेफाइलोकोकाई अनि हेमोफिलस इन्फ्लुएन्जाe केले गराउँछ? ल यसमा धेरैजना क्लियर नै हुनुहुन्छ होला। ल यस क्लियर, धेरैजना कन्फ्युजन पनि छ यसमा। ल एबी पनि जानु भएको छ कतिजना हैन। ल सो सेलुलाइटिस छ। सो सेलाइटिसको चाहिँ मोस्ट कमन चाहिँ स्ट्रेप्टोकोकाई हो है। इट इज द स्ट्रेप्टोकोकाई पायोजेन्स। मोस्ट कमन चाहिँ यो हो है। सो अब अर्को क्वेशन छ एउटा, अर्को सोधिरा हुन्छ फुरङ्कल। फुरङ्कलको मोस्ट कमन कज के हो ल भन्नुस् त? सो ल यसमा चाहिँ कन्फ्युजन छैन होला हैन। इट इज द स्टेफाइलोकोकस है। ल सो यसमा अलिकति विचार पुर्याउनु होला। सेलुलाइटिसको मोस्ट कमन चाहिँ स्ट्रेप्टोकोकस हो है, अनि फुरङ्कलको मोस्ट कमन चाहिँ स्टेफाइलोकोकस हो है। है फुरङ्कललाई बोइल पनि भन्छ है त। फुरङ्कल भनेको बोइल भनेको एउटै कुरा हो हैन। पिलो भन्छौं नि हामी, त्यो भनेको कपालको जराको इन्फेक्सन हो के, हेयर फोलिकलको इन्फेक्सन हो है। ल अब आउनुस् कार्बङ्कलमा आयौँ हैन। अघि केमा थियौं हामी रे? फुरङ्कलमा थियौं हैन, फुरङ्कलमा थियौं है। अब यो के छ? कार्बङ्कल छ, कार्बङ्कल छ। फुरङ्कल भनेको सिंगल हेयर फोलिकलको इन्फेक्सन हो। कार्बङ्कल भनेको मल्टिपल हेयर फोलिकलको इन्फेक्सन हो। ल के लेख्नु भएको छ? प्याराग्राफ लेख्दै हुनुहुन्छ। के लेख्नु भएको छ? स्ट्रेप्टोकोकाई, एकछिन है, एकछिन पढ्न दिनुस्। स्ट्रेप्टोकोकाई र स्ट्रेप्टोकोकम एउटै कुरा हो, एउटै कुरा हो है। कोकस भनेको सिंगुलर टर्म हो, कोकाई भनेको प्लुरल फर्म हो हैन। सो एउटै कुरा हो हैन।
सो कोकस भन्छ कोकाई भन्छ दुईटै एउटै कुरा हो लेख्नु भएको छ प्याराग्राफमा नबिना पोखरेल चाहिँ है बुझ्नुभयो नि हैन सो सिंगुलर र प्लुरलको मात्र फरक छ है ल सो फुरङ्कल भनेको सिंगल हेयर फोलिकल इन्फेक्सन यसलाई हामी बोइल भन्छौं कार्बङ्कल भनेको मल्टिपल हेयर फोलिकल इन्फेक्सन हो है ल सो अब क्वेशनमा कार्बङ्कललाई चाहिँ कसरी ट्रिट गर्ने रे उपचार कसरी गर्ने रे हैन सो एउटा छ इन्सिजन ड्रेनेज अर्को छ क्रुसिएट इन्सिजन अर्को छ एन्टिबायोटिक एलोन अर्को छ वाइड एक्सिजन ल भन्नुस् त यो कतै कुनै कुनै बुकमा भेटिन्छ यो ल सो यसमा चाहिँ हेर्नुस् है त यसमा अलिकति कन्फ्युजन के हुन सक्छ भने कार्बङ्कललाई जुन छ नि कार्बङ्कल भनेको त पस भित्र थुप्रै छ नि त पसै पिपै पिप छ नि त भित्र पुरै पिप भरिएको छ यो पिपलाई निकाल्ने नै हो काटेरै निकाल्ने हो सो हामीले गर्ने भनेको चाहिँ आइएनडी नै हो है कतिले आइएनडी जान्नु भएको छ नि सो गर्ने भनेको आइएनडी नै हो जुन यो आइएनडी गर्ने तरिका जुन हेलो सुन्नु भयो है अब त ओके यो बेला बेला चाहिँ तपाईँलाई प्रब्लम ल्याउने रहेछ है एकैछिन है सेयर गर्छु ल सो हामी ल साउन्ड आयो ओके सो हामी यो क्वेसनमा थियौँ है कार्बङ्कललाई कसरी उपचार गर्ने कुरा गरिरहेको थियौँ है सो गर्ने चाहिँ आइएनडी नै हो भेरी गुड है सो आइएनडीमा जानुभएको छ यो आइएनडी गर्ने जुन सर्जरी छ नि इन्सिजन छ नि यसको नाम चाहिँ क्रुसिएट हो कि सो क्वेसनमा जानु होला एन्सर बी भयो है यसको एन्सर चाहिँ बी भयो ल
त्यो कसले के भन्नु छ भने सर स्ट्रेप्टोकोकस एन्ड स्टेफाइलोकोकसमा जहिले नै कन्फ्युज हुन्छु म। सो यो कन्फ्युजन कस्तो छ भने लाइक दुईटै ग्राम पोजिटिभ हो है, दुईटै ग्राम पोजिटिभ हो। अनि कन्फ्युजन पनि किनभने दुईटैले धेरै कुरा सँगसँगै गराउँछ कि। जस्तै कि कसैको फुरङ्कलै भनौँ न, जुन कार्बङ्कल फुरङ्कल छ अघिको यसमा, त यो कार्बङ्कल फुरङ्कल गराउने चाहिँ स्टेफाइलोकोकसले हो, स्टेप्टोले पनि गराउँछ कि, दुईटैले गराउँछ। त्यही भएर यो कन्फ्युजन चाहिँ हुन्छ किनकि दुईटैले धेरै कुरा सँगसँगै गराइरहेको हुन्छ। सो दुईटै कन्फ्युजन चाहिँ भइरहेको हुन्छ है त। ल यसमा आउनुहोस्, ग्यास ग्याङ्ग्रिन इज कज्ड बाई क्लोस्ट्रिडियम बोटुलिनम, क्लोस्ट्रिडियम पर्फिन्जेन्स, क्लोस्ट्रिडियम डिफिकाली, क्लोस्ट्रिडियम टिटानी, केले हो? ल सब ल्याउनु भएको छ। ल यसको एन्सर के भयो? यसको एन्सर भयो क्लोस्ट्रिडियम पर्फिन्जेन्स। ल यदि अप्सनमा मैले अप्सन ईमा चाहिँ क्लोस्ट्रिडियम वेल्ची राख्या भए के हुन्थ्यो एन्सर? अनि सबैजना ईमा जाने, ईमा नजाने है। किन नजाने भने पर्फिन्जेन्स र वेल्ची जुन छ नि दुईटै एउटै ब्याक्टेरियाको नाम हो के, सेम ब्याक्टेरिया हो दुईटै। सो दुईटै नाम कहिले पनि सँगै दिँदैन। सो दुईटै एउटै नाम हो। पर्फिन्जेन्स चाहिँ नयाँ नाम हो, वेल्ची चाहिँ पुरानो नाम हो के। सो पहिला चाहिँ वेल्ची भन्थ्यो, अहिले चाहिँ पर्फिन्जेन्स भन्छ। सो दुईटै एउटै हो है। ल सो दुईटै अप्सन हुँदैन। सो अप्सनमा वेल्ची छ भने वेल्ची लाउने, पर्फिन्जेन्स छ भने पर्फिन्जेन्स लाउने। दुईटै किन भनिदिएको भने कुनै एप्स कसले के पढ्यो होला, कसले के पढेको छ, अप्सनमा यो त्यो छ भने हामी झुक्किन्छौँ नि त। त्यो दुईटै एउटै कुरा हो है त। ओके ल सो यो चाहिँ यसले के गराउँछ? इट कजेस ग्यास ग्याङ्ग्रिन है त। इट कजेस ग्यास ग्याङ्ग्रिन है त। ल अब अर्कोमा जाऊँ। क्वेसन त्यही सम्बन्धी रहेछ है त। हाइपरब्यारिक अक्सिजन इज युजफुल इन टिटानस, फ्रस्टबाइट, ग्यास ग्याङ्ग्रिन, भिन्सेन्ट एन्जाइना, केमा गर्छ अरे? ल सो धेरै मिलाउनु भएको छ है। सो इट इज हाइपरब्यारिक अक्सिजन युज फर द ग्यास ग्याङ्ग्रिन है। सो यो धेरै पटक सोधेको क्वेसन पनि हो, हाइपरब्यारिक अक्सिजन ग्यास ग्याङ्ग्रिन है। सो कसले सोध्नु भएको छ सर यो ग्यास ग्याङ्ग्रिन भनेको कुरामा के हुन्छ? सो ग्याङ्ग्रिनको छोटो कुरा गरौँ है त। तपाईँले ग्याङ्ग्रिन पनि पढ्नु भयो होला। सो छोटो कुरा गर्छौँ है, कन्सेप्ट बुझिराख्नुहोस् है। सो 3 टाइप्सको ग्याङ्ग्रिन छ। एउटा छ ड्राई, एउटाको छ वेट, अर्को छ ग्यास। सो 3टा ग्याङ्ग्रिन छ है त। ड्राई ग्याङ्ग्रिन, वेट ग्याङ्ग्रिन, ग्यास ग्याङ्ग्रिन है त। सो नामबाटै सबै कुरा क्लियर छ कि। ड्राई भनेको के हो? वाट इज ड्राई? ड्राई भनेको सुक्खा हो नि त। सो टिस्यु ग्याङ्ग्रिन भनेको टिस्यु डेड हो कि। टिस्यु डेड भएको छ, सिम्पली भन्दाखेरि टिस्यु कुहिएको छ कि, टिस्यु मरेको छ। सिम्पली भन्दाखेरि टिस्यु मरेको छ। सो ड्राईमा टिस्यु मर्छ। किन मर्छ भने ड्यु टु ल्याक अफ आर्टेरियल सप्लाई। सिम्पली यसरी बुझ्नुहोस् के। अब मानौ हाम्रो औँला छ अरे है, औँलालाई हामीले के अरे बाँध्यौँ, औँलाको जरामा बेसकरी रुटमा बेसकरी बाँध्यो भने औँलाको टिपले ब्लड पाउँदैन। टिपले ब्लड पाएन भने त्यो औँला बाँच्छ त? अब बाँच्दैन नि त होइन। सो त्यो भएको है त। सो त्यस्तो बेला औँला डेड हुन्छ, तर औँला सुक्खा हुन्छ, ड्राई हुन्छ के। त्यसलाई हामी के भन्छौँ? ड्राई ग्याङ्ग्रिन है त। त्यसमा के हुन्छ भने टिस्यु इज ड्राई, टिस्यु चाहिँ ड्राई हुन्छ अरे है। ल सो अर्को छ वेट। नामबाटै वेट भने के हो? भिजेको छ नि त। सो यो भने चाहिँ के हो भने डेड टिस्यु विथ, अब टिस्यु डेड छ, माथिबाट चाहिँ ब्याक्टेरिया पनि ग्रो गरिदिएको छ कि। सो विथ
सुपर इम्पोज्ड ब्याक्टेरियल ग्रोथ। अब चाहिँ टिस्यु डेड छ, ब्याक्टेरिया ग्रो गरिदियो, ब्याक्टेरियाले के बनाउँछ, सोलन हैन, सो स्वेलिङ गराउँछ, स्वेलिङ हुन्छ, डिस्चार्ज आउँछ, सो टिस्यु भिजेको हुन्छ के। सो टिस्यु भिजिया भएर हामीले यसलाई के भन्छौँ, वेट भन्छौँ के, फ्लुइड प्रेजेन्ट छ वेट भन्छौँ है। ल सो अर्को छ ग्यास ग्याङ्ग्रिन है त। सो ग्याङ्ग्रिन ग्यास भने के हो, जसमा ग्यास देखिन्छ के। सो के अरे ग्यास ग्याङ्ग्रिनमा चाहिँ हामीले एक्सरे गर्यो भने चाहिँ ग्यासको स्याडो देखिन्छ है त। देयर विल बी द स्याडो अफ द ग्यास है त, ग्यासको स्याडो देखिन्छ है। सो कज्ड बाई, अघि नै भनेको थियौँ हामीले, पर्फ्रिन्जेन्स हैन। ल सो सर त्यसले समराइज के अरे सर हेर्नुहोस् त फेरि के लेखेको छ अघि मैले भने। सो जुनको टिस्यु ड्राई छ, जसलाई हामी ड्राई भन्छौँ हैन। सो जस्तै कि आर्टरी सप्लाई बन्द भयो, टिस्यु सुक्खा छ है। सो सुक्खा छ नि त टिस्यु हैन, त्यसलाई हामी ड्राई भनेको छ हैन। वेट भनेको चाहिँ मरेको टिस्यु छ जसमा चाहिँ ब्याक्टेरिया ग्रो गरिदियो, ब्याक्टेरिया ग्रो भएपछि टिस्यु सोलिङ छ, डिस्चार्ज छ, फ्लुइड प्रेजेन्ट छ हैन। ल ग्यास भनेको चाहिँ एक्सरेमा चाहिँ ग्यास स्याडो देखिन्छ के, किनकि जुन पर्फ्रिन्जेन्स यो चाहिँ ग्यास फर्मिङ ब्याक्टेरिया हो के, त्यो ग्यास स्याडो देखिएको है त। ल त्यो तिनवटा भयो। कसले सोध्दै हुन्छ सर यो हाइपरबेरिक भनेको के हो है त। यो हाइपरबेरिक भनेको चाहिँ के हो भने चाहिँ अक्सिजन, हाइपरबेरिक अक्सिजन छ नि त। सो अक्सिजन छ, इट्स 100% अक्सिजन के, 100% अक्सिजन। अनि यो हाइपरबेरिक यो प्रेसर सम्बन्धी कुरा हो के, यो हाई प्रेसरमा 100% अक्सिजन दिएको हो कि। त्यो सजिलो गरी कसरी बुझ्नु, हाइपरबेरिकमा चाहिँ अक्सिजन 100% छ, त्यो पनि हाई प्रेसरमा छ के। हाई प्रेसरको 100% अक्सिजन जुन छ नि त्यसलाई हामी के भन्छौँ, हाइपरबेरिक भन्छौँ है त। सो बुझ्नुभयो होला, बेरिक भनेकै प्रेसरको कुरा हो के। सो हाई प्रेसर अफ 100% अक्सिजन के। ल त्यो बुझ्नुभयो होला है त। त्यो कसले सोध्नु छ, बर्जर डिजिज है त, बर्जर डिजिज। ल यसको पनि थोरै भनिहाल्छु, लेख्नुभयो होला है, यो लेख्नुपर्ने मान्छेले लेख्नुभयो होला। सो एउटा छ बर्जर डिजिज भन्छ है। सो इट्स कल्ड बर्जर डिजिज। कसैलाई थाहा छ बर्जर डिजिजको बारेमा, सुन्नु भएको छ? यो मेट्नेले काम गरेन अब। ल सो बर्जर डिजिज भनेको के हो भने, सर तँलाई भनेरै भनिदिन्छु है। बर्जर डिजिज भनेको के भन्छ भने, आर्टरी जुन हुन्छ नि हाम्रो ब्लड ल्याउने त आर्टरीले हो नि त होइन। औँलामा सपोज ब्लड ल्याउनु पर्यो भने त ल्याउने ब्लड आर्टरीले हो, लैजाने भने भेनले हो होइन। सो ब्लड आउनमा प्रब्लम छ कि औँलाहरूमा, अथवा पेरिफेरलमा औँलामा होइन, के अरे खुट्टाको औँलाहरूमा। सो के अरे ब्लड आउन प्रब्लम छ। सो जसले गर्दाखेरि ब्लड आएन औँलामा, औँला के भयो, ब्लड नपाएपछि डेड भयो नि त। सो पेरिफेरल आर्टरी डिजिज हो, जहाँ बर्जर डिजिज हुन्छ। हुने भने चाहिँ प्रायः कसलाई भने स्मोकिङमा के, स्मोक गर्ने मान्छेलाई धेरैलाई बर्जर डिजिज देखिन्छ है। सो द्याट इज द आर्टेरियल इन्सफिसियन्सी, हेभी स्मोकरमा देखिन्छ बर्जर डिजिज है। ओके सो अगाडि जाउँ। सो यो लेप्रोसीको पछि चाहिँ कम्युनिटीमा पढाइ हुन्छ है। त्यो कम्युनिटी लेप्रोसी चाहिँ डिटेलमा त्यहाँ कुरा हुन्छ। सो अहिले यसमा हम चारकोट स्ट्राइड रे है। चारकोट स्ट्राइड चाहिँ केमा देखिन्छ, सो पहिला त्यो कुरा गरौँ। चारकोट स्ट्राइड चाहिँ केमा देखिन्छ, अहिले अप्सन एबी नभन्नुहोस्, पहिला स्ट्राइड केमा देखिन्छ त्यो भन्नुहोस् न पहिला। ल सो इट इज seen in कोलेन्जाइटिस है त, seen in केस अफ कोलेन्जाइटिस है। सो अनि यो ट्राइड छ है। ट्राइड भनेको के हो, तीनटा हैन, त्यो तीनटा कुरा छ अरे है। सो ट्राइड भनेको तीनटा हो हैन।
त्यो तीनटामा के देखिन्छ त अरू? सो तीनटामा देखिने कुरा भनेको ल धेरै ल एकछिन ट्राई गर्नुहोस् त केमा देखिन्छ ल एबिसीमा जानुहोस् अप्सनमा। सो ट्रायडमा के हुन्छ? फिभर, एब्डोमिनल पेन कि जन्डिस, फिभर, भोमिटिङ कि जन्डिस, सीमा फिभर, जन्डिस, एब्डोमिनल डिस्टेन्सन, डीमा चाहिँ फिभर, डायरिया र जन्डिस। अरे कुनमा जानुहुन्छ? एबिसिडीमा। ल सो यसको एन्सर चाहिँ ए हुन्छ है त। यसको एन्सर चाहिँ ए छ। सो इट्स फिभर, एब्डोमिनल पेन एन्ड जन्डिस। ल धेरैले मिलाउनु भएको छ है। ल सो यो कोलिन्जाइटिसमा चारको ट्रायड छ, कहिलेकाहीँ चाहिँ अर्को एउटा पेन्टाड पनि छ है, द्याट इज कल रेनोल्ड पेन्टाड। सुनेको छ यो? सो ट्रायड भनेको 3टा, पेन्टाड भनेको 5वटा। सो यो भनेको चाहिँ फिभर, एब्डोमिनल पेन, जन्डिस, यो चाहिँ अघिकै भयो। प्लस यसमा देखिने अरू भनेको चाहिँ कन्फ्युजन अनि हाइपोटेन्सन पनि हुन्छ है। सो इट इज सो चारको स्टार्ट भनेको चाहिँ एकछिन है त म कोलिन्जाइटिसको बारेमा पनि भन्छु पहिला है। सो चारको स्टार्ट भनेको चाहिँ फिभर, एब्डोमिनल पेन र जन्डिस। रेनोल्ड्स पेन्टाड भने पनि देखिने भने यसमै हो, देखिने कोलिन्जाइटिसमै हो। यसमा भनेको चाहिँ अघिकै फिभर, एब्डोमिनल पेन र जन्डिस सेम नै छ, प्लस दुईटा अरू पनि कुरा हुन्छ। किन त अरू दुईटा? किनकि नामै पेन्टाड छ नि त, 5वटा हुनु पर्यो नि त। सो एउटा फोर्थमा कन्फ्युजन, 5औँमा चाहिँ हाइपोटेन्सन अरे है। ओके सो यो भयो। कसले सोध्नु भएको छ कोलिन्जाइटिस भनेको चाहिँ के हो? ल वाट इज कोलिन्जाइटिस? रेनोल्ड्स पेन्टाड इज सिन इन कोलिन्जाइटिस है त। चारको स्टार्ट पनि कोलिन्जाइटिस, रेनोल्ड पेन्टाड पनि कोलिन्जाइटिस, दुईटा देखिने भने कोलिन्जाइटिसमै हो है। नमिना पोखरेलजी दुईटा देखिने भनेको चाहिँ कोलिन्जाइटिसमै हो है। ल सो इट इज द कोलिन्जाइटिस भने के हो? इट इज द इन्फ्लामेसन अफ बाइल डक्ट। बाइल डक्टको इन्फ्लामेसन छ है, द्याट इज कल्ड बाइल डक्ट। सो अघिको एउटा क्वेसन थियो नि हाम्रो, सो स्टोन इन गल ब्ल्याडर। गल ब्ल्याडर स्टोन हामी के भन्छौँ? नाम के हो? स्टोन इन गल ब्ल्याडर इज कल्ड। यसलाई हामी के नामले बोलाउँछौँ? अब अरू क्वेसन, स्टोन इन बाइल डक्ट इज कल्ड, यसलाई हामी के नामले बोलाउँछौँ? ल नवीना पोखरेलजीले त्यो 5वटा डिस्क्राइब पनि गरिदिनु भएको छ। कसैलाई कन्फ्युजन च्याट बक्समा हेर्नु होला है त, त्यहाँ लेखिदिनु भएको छ उहाँले। ल सो गल ब्ल्याडर स्टोन छ भने त्यसलाई के भन्ने रे? इज कल्ड कोलिलिथियासिस। सो पित्त थैलीमा ढुङ्गा छ भने त्यसलाई भन्छौँ कोलिलिथियासिस। त्यो ढुङ्गा पित्त थैलीबाट खसेर बाइल डक्टमा आइसक्यो, तल होइन बाइलको नलीमा आइसक्यो, त्यसलाई हामी के भन्ने? इट इज कल्ड कोलिडोकोलिथियासिस। ल ल सो यो दुईटै सोधेको क्वेसन है पहिले। सो यसमा चाहिँ यो सबै सोधेको क्वेसन सोधेको छ। क्वेसन कसरी सोधेको छ भने वाट इज कोलिन्जाइटिस? इट इज द इन्फ्लामेसन अफ बाइल डक्ट। वाट इज स्टोन इन गल ब्ल्याडर कल्ड? इट इज कल्ड कोलिलिथियासिस। वाट इज स्टोन इन बाइल डक्ट कल्ड? इट इज कल्ड कोलिडोकोलिथियासिस। त्यो सबै कहिले पनि सोधेको क्वेसनहरू हो है। ल सो अब हामीसँग थोरै टाइम बाँकी छ। कसैको केही क्वेसन सोध्नुहोस् त, नभए चाहिँ म अरू 2-4वटा क्वेसन गरौँला। नभए चाहिँ कसैको केही कन्फ्युजन सोध्नुहोस्, कन्फ्युजनहरू छ भने।
ल कसैले भन्नुभएको छ सर इन्टरसेक्सनको बारेमा भन्नुहोस् है त। सो त्यो के भनेको इन्टरसेक्सन भनेको चाहिँ के हो भने मानव यो एउटा हाम्रो आन्द्रा छ है, अर्को आन्द्रा यहाँ छ के, दुईटा आन्द्रा छ के। सो दुईटै आन्द्रा एकअर्काभित्र छिरेको हुँदैन नि त, भित्र पसे आउँदैन नि त। यसमा चाहिँ एउटा आन्द्रा अर्को भित्र पसेको हुन्छ कि यसरी भित्रै छिरिदिएको छ आन्द्रा। दुईटा आन्द्रा यसरी जोडिएको छ, यसरी नजोडिएर एउटा आन्द्रा अर्को आन्द्रा भित्रै पसेर बसेको छ यसरी। हेलो सुन्नुभएको छ? सुनिरहेको सर। सरी है, आज अलि यो टेक्निकल अलिक बढी इस्यु भयो है, यो नेटको प्रब्लमले गर्दाखेरि होला है। त्यही हुन्छ मिलाएर। सो दुईवटा फरक के थियो भने एउटा आन्द्रा अर्को आन्द्रा भित्र पसेको थियो भने इन्टरसेप्सन, आन्द्रा बटारिएको थियो भने भल्भुलस थियो हैन। ओके ल अरु कसैको के क्वेशन थियो? ल क्वेशन छैन भने चाहिँ हामी भोलि पनि सर्जरी गर्छौं है। सो कसैको क्वेशन छ भने भोलि पनि कुरा गरौँला है, अनि बाँकी क्वेशन चाहिँ भोलि गरौँला। आज हामी क्वेशन सँगसँगै अरु पनि थुप्रै टपिकहरु कुरा गर्यौं। सो त्यो सबै एक्जाम आइरहेको छ, सबै रिभाइज गर्नु होला है। क्वेशनहरु चाहिँ प्राय सोध्ने टपिकहरु नै हामी मोस्ट कमन सोध्ने टपिकहरु नै कुरा गरिरहेको थियौं है। सो राम्ररी प्रिपेयर गर्नु होला, हामी भोलि पनि सर्जरी गर्छौं। बाँकी कुरा चाहिँ भोलि हामी अब भोलि क्लासमा अनि सकाउने प्रयास गरौँला है त। ल सो आजलाई यति गरौँ है। थ्यांक यू।